गरिबी उन्मूलनका निम्ति सी जिनपिङका कथाहरू। चीनका राष्ट्रपति एवं चीनिया कम्युनिस्ट पार्टीका महासचिव सी जिनपिङका गरिबी उन्मूलन सम्बन्धी सैद्धान्तिक विकासको मुद्दामा आधारित यो पुस्तकमा जनमानसले हर्षका साथ आत्मसात गरेका र अत्यन्त विचाराधीन कथाहरू छानेर राखिएका छन्। सन् 1969 देखि 2020 सम्म आइपुग्दा महासचिव सी जिनपिङका यी कथाहरूले आधा शताब्दी लामो खुड्किलो पार गरिसकेका छन्। सान्सी प्रान्तको ल्याङ च्याह र हपे प्रान्तको चङतिङदेखि फुचियन, चोच्याङ र साङ्घाई हुँदै केन्द्रीय विभागसम्म आइपुग्दा महासचिव सी जिनपिङका यी कथाहरूले उहाँको सम्पूर्ण राजनीतिक पृष्ठभूमि समेट्दछन्। 15 वर्षको उमेरमा समूहमा संलग्न भई गाउँको कठिन जीवनलाई चिन्न सुरु गरेर निरन्तर देशका अन्य विपन्न क्षेत्रहरूमा पुग्नुभएका महासचिव सी जिनपिङका यी कथाहरूमा दिन दुखीसँगका उहाँका अन्तर्क्रियाहरू र उनीहरूलाई विपन्नताबाट मुक्त गर्न मद्दत गर्नुभएका हरेक घटनाहरू समेटिएका छन्। सबैभन्दा पहिला यो जगतमा दुःख र गरिबी भोगेका मानिसलाई फेरि गरिबीले गाँच्न सक्दैन विषयक एउटा सामग्री प्रस्तुत गर्दैछौँ। सन् 1969 जनवरी 16 तारिक चिनिया चन्द्रपात्र अनुसार 11औं महिनाको 28 गते परेको थियो। सान्सी प्रान्तको यानान सहर अन्तर्गत पर्ने यानछुआन इलाकाको ल्याङच्याह गाउँ बाहिरको पहिलामपुर माटो भएको गाउँमा युवाको एउटा समूह हिँड्दै आयो। त्यो हुलमा मुहार एकदमै सुकोमल र सुन्दर लाग्ने लामो लामो जिउडाल भएको एकजना ठिटो पनि थियो। उसले एकदमै सादा पोसाक पहिरिएको थियो। पिठ्यौमा पहेँलो झोला र हातमा एउटा फुटेको पुरानो बाकस झुन्ड्याइएको थियो। उसको शरीरभरि पहेँलो बलौटे माटो लागेको थियो, तर ऊ भने एकदमै फुर्तिलो र ऊर्जावान देखिन्थ्यो। हो, त्यही ठिटो अरू कोही नभई वर्तमान राष्ट्रपति सी जिनपिङ हुनुहुन्थ्यो। त्यो साल उहाँ 16 वर्ष पनि पुग्नु भएको थिएन। त्यसबेला ती युवा चिनिया कम्युनिस्ट पार्टीले गरेको शिक्षित युवा वर्ग गाउँ जाऊ, गरिबी भोगेर बल्ल शिक्षा ल्याऊ भन्ने आह्वानलाई पालना गर्दै ग्रामीण पहाडी इलाका र गाउँहरूमा रहेका उत्पादन टोलीमा मिसिन गएका थिए। ती शिक्षित युवा 3 दिन पहिले यात्रामा निस्केका थिए। विशेष व्यवस्था गरिएको रेलमा चढेर शिक्षित युवा चीनको राजधानी बेइजिङबाट सान्सी प्रान्तको उत्तरी इलाकाको लागि निस्केका थिए। उनीहरू 1 दिन 1 रातको यात्रापछि सान्सी प्रान्तको थोङछुआन रेल बिसौनीमा पुगेका थिए। त्यो युवाको समूहले रेलबाट ओर्लिएपछि फेरि गाडीमा बसी पहेँलो बलौटे माटो भएको उच्च पठार क्षेत्रका दर्जनौं थुम्का र खोल्सा पार गरेको थियो। बाटैभरिका घुम्ती र मोड उकाली ओह्राली हुँदै उनीहरू सान्सी प्रान्तको उत्तरी भूभाग स्थित यानान सहर आइपुगेका थिए। त्यसपछि उनीहरूलाई प्रत्येक इलाका, सामूहिक बस्ती र बृहत उत्पादन टोलीमा बाँडफाँड गरिएको थियो। त्यो दिनदेखि ल्याङच्याह नाउँ गरेको त्यो ठाउँमा वर्तमान राष्ट्रपति सी जिनपिङको शिक्षित युवाको 7 वर्षे समयकाल सुरु भएको थियो। ल्याङच्याह गाउँ अत्यन्तै अनकन्टार थियो। त्यो ठाउँ वन आन्नी भन्ने हुलाकी मार्ग बिसौनीको छेउतिरको एउटा खोजमा थियो। त्यहाँबाट 5 किलोमिटर धुले बाटो हिँडेपछि बल्ल यानछुआन इलाकाको क्षेत्राधिकारभित्र पर्ने वान आन्नी सामूहिक बस्तीमा पुगिन्थ्यो। इतिहासमा पश्चिमी वै राजवंश सन् 535 देखि 556 उत्तर दक्षिण राजवंश कालको समयमा उत्तरी वै राजवंशबाट छुट्टिएको स्थानीय राजवंशले त्यो ठाउँमा राज्य स्थापना गरेको थियो। मिङ र छिङ राजवंश कालमा यो वन आन्नी बिसौनी एकपटक अत्यन्तै समृद्ध हुलाकी बिसौनी र केन्द्रीकृत बजारका रूपमा परिणत भएको थियो। तर त्यसपछि भने यो ठाउँ निर्जन र उजाड स्थान बन्यो। प्राचीन कालदेखि नै यो ठाउँ पटक पटक युद्धका कारणले अस्तव्यस्त भइरहन्थ्यो। पर्यावरणीय वातावरण पनि झन पछि झन खस्किँदै गएको थियो। उब्जनी नहुने बाँझो जमिनले गर्दा गरिब जनतालाई हातमुख जोड्न धौधौ पर्थ्यो। 20औं शताब्दीको 60 देखि 70 को दशकतिर सान्सी प्रान्तको उत्तरी इलाका गरिबीको पर्याय थियो। ल्याङच्याह गाउँमा मोटर बाटो खुलेको थिएन, बिजुली पुगेको थिएन, त्यसमाथि गरिबीको चरम अवस्था रहेको थियो। त्यति बेला शीत ऋतुको सबैभन्दा जाडो हुने याम थियो। पहेँलो बलौटे उच्च पठार क्षेत्र जति आँखा तन्काएर हेरे पनि नभ्याइने थियो। पग्ली नसकेको हिउँ र उडेर आउने बालुवाका कणहरूले लपक्कै ढाकेको पुरानो बाटो, हुलाके बिसौनी र आकाशदीप स्तम्भहरूले निकै लामो समयको पीडा बताइरहेका थिए। साइबेरियाबाट बहेर आउने उत्तर पश्चिमी सिरोटो मानव कि छुराले काटेको जस्तो हुने गरी कलिला युवाको नरम मुलायम मुहारमा ठोक्किन्थ्यो। राजधानी बेइजिङबाट बिदाबारी भएर रेलगाडी चढ्नु अघि सी जिनपिङलाई सान्सी प्रान्तको उत्तरी इलाकाको जीवनयापन अवस्था निश्चय नै कठिन र दुःखद छ भन्ने थाहा थियो। तर उनले त्यो पहेँलो बलौटे पठार भूमिमा साँच्चीकै पाइला टेकेपछि र ल्याङच्याह गाउँमा बस्न थालेपछि बल्ल त्यो ठाउँ उनले सोचेको भन्दा अझ बढी गरिब र अझ बढी कष्टकर रहेको पत्तो पाए।
चिनिया परम्परागत चन्द्रपात्र अनुसार नयाँ वर्ष आउनै लागेको थियो। ल्याङच्याह गाउँको नयाँ वर्षमा कस्तो खालको हल्ली खल्ली र हर्षोल्लास हुन्छ होला भन्नेमा सी जिनपिङ व्यग्र प्रतीक्षारत थिए। जे होस्, अन्त्यमा उत्पादन टोलीले एउटा सुँगुर काटे अनि गाउँका आफन्तहरूलाई अलिकति सुँगुरको मासुको भाग लगाए। प्रत्येक परिवारमा मासुको भाग आइपुग्दा अत्यन्त थोरै भइसकेको थियो। प्रत्येक मानिसको भागमा आइपुग्दा त मुस्किलले एक टुक्रो पनि नपर्ला जस्तो। तर त्यो नै गाउँभरिका हरेक मानिसलाई चाडबाड मनाउँदा जिब्रो रसाउने बनाउन पर्याप्त थियो। घर घरमा भुटुन हाल्न प्रयोग हुने तेल उत्पादन टोली आफैले पेलेर निकालेको तिलको तेल हुन्थ्यो। यति महँगो कि कुरै नगरे हुने। खाना खाने बेलामा कहिलेकाहीँ यसो उसो एक थोपा टपलक्क झार्ने मात्रै। अरू बेला लगभग खजाना जस्तो गरी घरमा कतै सजाएर राख्ने मात्रै। पढे लेखेका युवा कोचाकोच गर्दै गाउँलेहरूका घरमा बस्न थाले। त्यहाँ घर भन्नाले पहाडे भित्ता खोपेर बनाएका गुफा ओडारलाई भनिन्थ्यो। पुराना थोत्रा गुफाहरूभित्र सूर्यको प्रकाश कम छिर्ने भएकाले अँध्यारो हुन्थ्यो। अगेनामाथि बनाएको बिस्तारामा राखेका सिरक डस्नाहरू कस्तो रङ्गका हुन् भनेर छुट्याउनै गाह्रो हुन्थ्यो। कुनै गाउँले मानिसहरूले जाडोमा लगाउने लुगा त यस्तो हुन्थ्यो कि मानव एउटा गोजी जस्तो। उनीहरूले वसन्त ऋतुको न्यानो समय आउँदा बक्खुको कपडाभित्र हालेको पुरानो कपासका पाप्रालाई बाहिर निकाल्थे अनि अगाडि पछाडि डोरीले बाँधेर शरीरमा लगाउँथे। जाडो हुने बेला आएपछि फेरि ती कपासका पाप्रालाई कपडाभित्र हाल्थे। हेरेको हेरे पातलो खास्टो बाक्लो बक्खु बनिहाल्थ्यो। वर्षौं वर्ष एवं रीतले सुरुवात र अन्त्य भइरहन्थ्यो। चिसो सिरोटोले हान्दा हान्दा जमिन पनि ढुङ्गा भन्दा अझ बढी कडा जस्तो लाग्थ्यो। सिधा अर्को वर्षको वसन्त ऋतु लागेपछि जमेको हिउँ बिस्तारै पग्लन थाल्थ्यो। त्यसपछि बल्ल ती पढे लेखेका शिक्षित युवालाई गाउँलेहरूले एकै लहरमा पर्ने गरी 6 वटा गुफा खनिदिए। पछि आएर यो ठाउँलाई उनीहरूले पढे लेखेका युवाको पाठशाला भनी नामाकरण गरे। गरिबी उन्मूलनका निम्ति सी जिनपिङका कथाहरू। पहाडी जमिनमा खेती गर्ने, गधा खेल्दै जाँतो पिस्ने, कुवाको पानी पिउने, दाउराबाट आगो बाल्ने सानो छँदा यिनै सी जिनपिङले देखेको ल्याङच्याह गाउँ थियो, अर्थात् गरिबी, पछौटे र आदिमकालीन गाउँ। एकजना मान्छेले 1 महिनासम्म 30 दिन श्रमका पसिना बगाउनु पर्ने, तर राशन भने जम्मा जम्मी 10 किलो। यही नै बाल्यावस्थामा सी जिनपिङले सामना गर्नु परेको ग्रामीण जीवन थियो, अर्थात् लखतरान, थकाई, भोकमरी साथै अन्त्यहीनता। यी सबै परिदृश्यहरूले उनको कलिलो मनको कुना कुनामा निर्ममताका साथ घोष्ने गर्थ्यो। धेरै वर्षपछि चीनको सर्वोच्च नेतृत्व तहमा पुगिसक्नु भएका राष्ट्रपति सी जिनपिङले अमेरिकाको भ्रमणमा जाँदा आफ्नो बाल्यकालको यो अनुभवलाई स्मरण गर्नुभयो। त्यो बेला म र मेरा गाउँले आफन्तहरू माटे ओडारभित्र बस्दथ्यौं र माटे खाटमाथि सुत्ने गर्थ्यौं। गाउँले आफन्तहरूको जीवन ज्यादै नै गरिबीबाट गुज्रिएको थियो। अक्सर महिनौं महिनासम्म पनि मासुको एक टुक्रो मुखमा हाल्न पाइँदैन थियो। ती गाउँले आफन्तहरूलाई सबैभन्दा आवश्यक के कुरा रहेछ भन्ने कुरा मैले बुझिहालेँ। पछि म त्यो गाउँको पार्टी शाखा सचिवका रूपमा नियुक्त भएपछि गाउँलेहरूको अगुवाई गरेर त्यहाँको उत्पादन बढाउनतर्फ लागेँ। त्यहाँका जनतालाई के चाहिएको थियो भन्ने मलाई जानकारी थियो। मलाई तीव्र आकांक्षा लागेको एउटै कुरा के थियो भने मैले गाउँलेहरूलाई मनपेट भर्ने गरी एक छाक मासु भात खुवाउन सकूँ र त्यहाँ गाउँलेहरूले प्राय मासु भात खान सक्ने बनुन्। तर मेरो त्यो मनको इच्छा त्यस समयमा साकार हुन ज्यादै नै कठिन थियो। 20औं शताब्दीको 60 र 70 को दशकतिरको ल्याङच्याह गाउँ र त्यो भन्दा अझ बढी ल्याङच्याह जस्ता हजारौं हजार गाउँहरू अनि त्यो भन्दा पनि बढी चीनको विशाल भूमिमा रहेका गरिबी र कठिनाइले ग्रसित असंख्य गाउँहरूमा प्रायजसो मासुभात खान पाउने कुरा त कल्पना मात्र हुन्थ्यो। एक छाक टन्न अगाउन्जेल खान पाउनु भनेको केवल एउटा विलासी आकांक्षा जस्तो हुन्थ्यो। जौको खोले र सागपात खानु नै त्यति बेलाको जनजीवनको दैनिकी थियो। कहिलेकाहीँ त मोटो चामलको एक बटुको भात खान पाउँदा पनि त्यो उनीहरूको लागि अविस्मरणीय भाग्यमा परिणत हुन्थ्यो। ल्याङच्याह गाउँमा आएको धेरै समय नबित्दै सी जिनपिङले यो एउटा कुरो अनुभव गरिसकेका थिए। तत्कालीन समयमा सान्सी प्रान्तको उत्तरी इलाकामा चामल दुर्लभ वस्तु थियो। चिनिया नयाँ वर्ष अर्थात् वसन्त पर्व मनाउने बेलामा पनि एक छाक भात खान पाउने ठेगाना हुँदैन थियो। सी जिनपिङका छिमेकी ली यिन थाङ थोङछुआन भन्ने गाउँमा काम गर्दथे। एकपटक पनि आफ्नो मूल घर गएर फर्कँदा 1 किलो जति चामल लिएर आएका रहेछन्। ती छिमेकी मित्रले आफ्नी आमालाई विशेष ध्यान लगाएर भात पकाउन भनेका रहेछन् र एक बटुको भात हालेर सी जिनपिङलाई ल्याइदिएका रहेछन्। त्यो एक बटुको भातले सी जिनपिङलाई सीमाविहीन परिकल्पना पैदा गरिदिएको थियो। धेरै दिनपछि अर्को एकजना साथी उनलाई भेट्न आएका रहेछन् र ती साथीलाई उनले अझै सन्देहमा राख्दै भनेका रहेछन्, मैले केही दिन पहिले भात खान पाएँ नि। ती साथीले औधी आश्चर्यचकित हुँदै उनलाई सोधेछन्, तिमीले यति मिठो खानेकुरा कसरी खान पायो नि? उनले यति बेला बल्ल कहानीको सत्य तथ्य खोलेछन्। यिन थाङकी आमाले मेरा लागि यिन थाङसँग एक बटुको भात पठाइदिनु भएको रहेछ। हेर न, मैले मुखै रसाउने गरी खान पाएँ। प्राचीन कालदेखि नै यो ठाउँ पटक पटक युद्धका कारणले अस्तव्यस्त भइरहने हुनाले गरिबीले गाँजेको र पिछडिएको थियो।
तर त्यहाँका बासिन्दाहरू भने जहिले पनि आशावादी र वीरताभाव बोकेका, परिश्रमी र साहसी, सरल र सफा मन भएका थिए। त्यहाँको फराकिलो उच्च पठार क्षेत्र जस्तै उनीहरूको छाती पनि विशाल र चौडा थियो। ग्रामीण परिवेशमा पढ्ने लेख्ने त्यो अविस्मरणीय शैशवकालमा सी जिनपिङले गाउँले आफन्तहरूसँग एकै ठाउँमा खान्थे, एकै ठाउँमा सुत्थे र एकैसाथ श्रमका पसिना बगाउँथे। उनीहरूले सोच्ने तौर तरिकाको अनुभव बटुल्थे अनि उनीहरूका आवश्यकता र आकांक्षालाई ध्यान दिएर मनन गर्थे। गाउँले जीवनका हरेक दुःखदायी सूक्ष्म खण्डहरूले शैशवकालीन सी जिनपिङको अन्तर्हृदयलाई छुन्थे। उनी साँच्चीकै गाउँलेहरूको एउटा सदस्य र गाउँले आफन्तहरूको आफन्त बनिसकेका थिए। कहिलेकाहीँ गाउँलेहरूले उनलाई एक कचौरा सिन्की दिन्थे र उनी खुसी हुँदै आजको छाकमा फेरि सुधार भयो भन्थे। त्यसै गरी उनले पनि गरिब र दुखी गाउँलेहरूलाई आफूले सक्दो सहायता गर्दथे। एकपटकको कुरा हो, सी जिनपिङले पहाडी क्षेत्रको कामकाजमा भाग लिएका थिए। बिहानको खाना खाने बेला भएपछि सबैजनाले आफूले ल्याएको सातु तातो पानीको घुट्कीसँगै निल्दै भोक मेटिरहेका थिए। उनको छेउमा रहेकी एउटी महिलाले ढिक्कर खाइरहेकी थिइन्। त्यो ढिक्कर भनेको कस्तो खालको खानेकुरा होला त? त्यो चाहिँ पिठो पिसेर बच्चेखुच्चीको जौको खोस्टा र मकैको च्याख्लालाई एक ठाउँमा मिसमास र कुटकाट पारी बनाइएको सुक्खा खानेकुरा रहेछ। निल्नै गाह्रो र पचाउन त झनै गाह्रो। धेरै महिलाहरूले त्यस किसिमको खानेकुरा खाएको देखेर सी जिनपिङको मनमा ज्यादै अप्ठ्यारो महसुस भएकोले उनले आफ्नो लागि ल्याएको उसिनेको मकैको पिठोका डल्लाहरू ती महिलाहरूको खानेकुरासँग साटेका थिए। हुन त मकैको पिठोलाई उसिनेर बनाएका डल्लाहरू पनि अत्यन्तै खस्रो खानेकुराको वर्गमा पर्थ्यो, तर पनि ढिक्करसँग तुलना गर्दा त्यो खानेकुरा कहाँ हो कहाँ मिठो हुन्थ्यो। सी जिनपिङले खानेकुरा साटिसकेपछि त्यो ढिक्करलाई निल्नु भयो र फेरि मुन्टो फर्काएर पछिल्तिर हेर्दा ती महिलाहरूले एक डल्लो पनि खाएका थिएनन्। यसो सोधेको त उनीहरूलाई त्यो मकैको डल्लो मुखमा हाल्नै मनले नमानेको र त्यति मिठो खानेकुरा जोगाएर घरमा कठिन काम गर्ने श्रीमानहरूलाई पो राखिदिनुपर्छ भनेका रहेछन्। अत्यन्त कठोर यथार्थले त्यो शैशवकालीन केटोको मनलाई ढुङ्गाले थिचेको जस्तो गरुङ्गो बनाइदियो। त्यो बेला चिनिया गाउँहरूको गरिबी अवस्था मेरो मन मस्तिष्कमा गहिरो स्मरण पनि कुदिएको छ। मैले त्यति बेला गाउँले जनतासँग कठिन परिश्रमका साथ काम गरेको थिएँ। त्यसको उद्देश्य भनेको उनीहरूको जीवनलाई हल्का, राम्रो र सहज बनाउन सकिन्छ कि भन्ने थियो। तर त्यो कुरा त्यति बेला आकाशमा पाइला टेक्नुभन्दा पनि झनै दुष्कर थियो। धेरै पछि सी जिनपिङले त्यति बेलाका पुराना सम्झनाहरूलाई पुनरास्मृति गर्ने बेलामा भावुकताका साथ भन्नुभएको थियो। तर पनि सहानुभूतिको भावनाले सी जिनपिङलाई कमजोर भने कहिल्यै बनाएन। अकल्पनीय जीवनयापनका दुःख र कठिनाइले उहाँको भावी आत्मविश्वासलाई कहिल्यै पनि गुमाउन सकेन। ठ्याक्कै कसैको आँखै नलागेको त्यो अत्यन्त सानो ल्याङच्याह गाउँमा एउटा जोसिलो र दरिलो खालको प्रारम्भिक अठोट आगोको आरणबाट फलाम गाले चाहिँ ढालिएर आयो। बाल्यकालमा बादल टिपेर ल्याउने अठोट हुनुपर्छ, तिमी थाक्दा दुःख पाउँदा कसले बुझ्छ र चोट। थाङ राजवंशकालीन कवि ली खको कविता। मदिरापानको बिन्तीबाट साभार गरिएको अंश। त्यति बेलादेखि नै सी जिनपिङले आफ्नो मनमा आजन्मको अवधारणा स्थापना गर्नुभएको थियो। उहाँले परिश्रमपूर्वक सङ्घर्ष गरेर परिवर्तनका पथहरू खोज्नुपर्ने थियो। उहाँले ल्याङच्याह जस्ता चीनका अनेकौं ठाउँहरूलाई र यो जगतमा दुःख र गरिबीले गाँजेका जनतालाई गरिबीको पराकाष्ठाबाट मुक्त गराउनु पर्ने थियो। उत्तरी सान्सीको ग्रामीण भेग सी जिनपिङको जीवनको पहिलो पाठशाला। अहिले आधुनिक इतिहासलाई पल्टाएर हेर्दा यानानमा 2 पटक अधिक संख्यामा अन्य प्रदेशका मानिसहरू प्रवेश गरेका छन्। पहिलो पटक सन् 1935 अक्टोबर महिनाको 10 तारिकमा पार्टीको केन्द्रीय समितिको नेतृत्वमा लाल सेनाको लामो परेड यात्रा विजयोत्सव मनाउन यानानको उसी भन्ने ठाउँमा पुगेको थियो। यसै गरी सन् 1937 जनवरी महिनाको 1 तारिकमा माओचतुङ र चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको फौज यानान सरेको थियो। त्यति बेलादेखि यानान चीनको क्रान्तिकारी आन्दोलनको ठूलो महत्त्व बोकेको लाल भूमि बन्न पुगेको छ। यस ठाउँमा पार्टीका अध्यक्ष माओ र केन्द्रीय समितिका सदस्यहरूले 10 वर्षसम्म निकै सङ्घर्ष गरे र सन् 1947 मार्च महिनामा यानान छोडेर सान्सीको उत्तरी क्षेत्रतिर आन्दोलन सारे। उनीहरूले सन् 1948 मार्च महिनामा पहेँलो नदी पार गर्दै सान्सीको उत्तरी भूभागलाई छाडे र आन्दोलनको जितको उज्जवल किरणलाई स्वागत गर्न सफल भए। दोस्रो पटक भने सन् 1969 देखि 1976 को बीचमा केन्द्रीय पार्टीको आह्वानमा बेइजिङका लगभग 30,000 जना शिक्षित युवा सो टोलीमा संलग्न हुन पुगेका थिए। उनीहरूले ती कष्टकर बस्तीमा हावाहुरी, हिमपात केही नभनिकन दिनचर्या बिताए। कुनै पनि कसर नछाडी दुःख गरेर त्यही बस्तीमा आफ्नो अविस्मरणीय युवा अवस्था बिताए। तिनले अथक परीक्षाहरूको सामना गरेर जीवनको सबैभन्दा उच्च उपलब्धि प्राप्त गर्न सफल भए। त्यो पहेँलो बालुवामा सास फेरिरहेको सान्सीको लोक भाका बोकेको रित्तो बन्जर र एक्लो पहेँलो भूमिलाई केवल एउटा
सनाईको ठूलो प्रतिध्वनि अथवा तीखो अनि धोद्रो आवाजले बिउजाउन सक्थ्यो। तर आज बेग्लै ढकढकाहट र चेतनाले उसलाई कुरिरहेको छ। उत्तरी सान्सेका खोल्सातिर लुकेको ल्याङ्च्याहले यो एक्लो लोइस पठारबाट नै एक एक गर्दै कैयौं कठोर ग्रीष्महरूको विदाई गर्नुका साथै अनगिन्ती कठ्याङ्ग्रिदो जाडोयामलाई स्वागत पनि गरेको छ। सन् 1969 को जनवरी महिनाको मुटु कपाउने जाडोको सिरिटोमा यो पानीले लपक्कै भिजाएको गरिब तर आगोको रापझैँ उत्साहित भूमिले किशोर सी जिनपिङको धड्कन बढाउन सुरु गर्न थाल्यो। त्यति बेला गिरोहको सन्तान भन्ने उपनामले सी जिनपिङको टाउको नै भारी बनाएको थियो। भावीले भाग्य निर्धारण गरिसकेको हुन्छ कि दिक्क र चिन्तित भएर मात्र बसेर हुन्छ त? अप्रत्याशित प्रकोपहरूको सामना गर्नका लागि किशोरावस्था एकदम आशावादी अनि सही उमेर साबित थियो। जसरी चक्कुलाई ढुङ्गामा रगटेर धार लगाइन्छ त्यसरी नै मानिसहरूले अनुकूल परिस्थितिहरूबाट आफूलाई निखार्नुपर्छ। यस्तो क्रूर यथार्थसहितका उद्गम परीक्षाहरूले सी जिनपिङलाई बलियो र स्थिर बनायो। गाउँतिर पसेका ती शिक्षित युवाले त्यहाँ ग्रामीण र सहरी क्षेत्रबीचका विशाल विषमता, कष्टकर वातावरण, अपरिचित अनि गरुङको किसानी र मजदुरी जस्ता उग्र यथार्थको सामना गर्नु पर्यो। तर सी जिनपिङले ती दुःखलाई यसरी सहज रूपमा सहनुभयो। त्यो पहेँलो भूमि र उकाली ओह्रालीहरूले नै मेरा पितृहरूलाई हुर्काएका थिए। यिनले अवश्य पनि आफ्नो उदारतालाई फैलाउँदै म जस्तो अज्ञानी बालकलाई पनि सहर्ष स्वीकार गर्नेछन्। तसर्थ म स्वच्छ हृदयका साथ आफ्ना गाउँले आफन्तहरूसँग मिल्न चाहन्छु र पूर्ण चेतनाका साथ कष्टकर जीवनको अभ्यासलाई आत्मसात गर्न चाहन्छु। ती वर्षहरूमा सी जिनपिङले 5 ठूला परीक्षाहरू पार गरे। सहरबाट आएका ती बालकले उपियाँ कहिल्यै पनि देखेका थिएनन्। तर ल्याङ्च्याहका गर्मी दिनहरूमा उनी सधैँ जसो उपियाँको थुप्रोमा नै सुत्नु पर्थ्यो। कन्याउँदा कन्याउँदा सारा शरीर नै सुनिन्थ्यो। बस्तीमा यसरी बस्न थालेको केही समयमा उनलाई बल्ल बानी भयो। उनी पनि त्यहाँका बासिन्दाले झैँ सुरुवाल हल्लाएर उपियाँलाई भगाउन, मुडामा बसेर उपियाँ टकटक्याउन र उपियाँले जति टोके पनि गहिरो निद्रामा सुत्नमा पोख्त भए। उपियाँ केलाउने परीक्षा पार भयो। सहरमा हुर्केका ती बालकले पहिले प्रशोधित चामल र मसिनो चाउचाउ खान्थे भने त्यहाँ खस्रो गेडागुडी जन्ने अन्नहरू खानुपर्ने भयो। तर निलिसकेपछि भने बास्ना आउँथ्यो। ती दिनहरूलाई सम्झँदै उहाँले भन्नुभयो, आजसम्म पनि उत्तरी सान्सीका ती ग्रामीण भेगका खानाहरूसँग मेरो भावनात्मक सम्बन्ध छ। त्यहाँको अचार नखाएको धेरै भयो, मलाई असाध्यै सम्झना आउँछ। खानेकुराको परीक्षा पनि पार भयो। सहरबाट आएका ती बालकले ल्याङ्च्याहका स्थानीय बासिन्दा चाहिँ जीवनयापन गर्न सिके। उत्तरी सान्सीका ती ग्रामीण भेगहरू सी जिनपिङको जीवनको प्रथम पाठशाला बन्न पुगे, जहाँ उनले आफै ऊन बुन्ने, फाटेका लुगा टाल्ने, सिरक बुन्ने आदि कामहरू सिके। जीवनयापनको परीक्षा पनि पार भयो। सहरबाट आएका ती बालकले पहिले कहिल्यै पनि कुनै पनि प्रकारका कामहरू गर्नु परेको थिएन। उत्तरी सान्सीको जाडोयाममा आकाशको हावा र भुइँको माटो दुवै यस्तो कठ्याङ्ग्रिदो चिसो हुन्थ्यो कि जमिन खन्ने बेला टाउको निहुराउँदा सारा शरीर नै चिसोले काँप्थ्यो र हातका पन्जा बेसरी दुख्थ्यो। चिनिया चन्द्रपात्र अनुसार 5औं र 6औं महिनामा खेतीबालीको काम गर्ने समय हुन्थ्यो, जुन बेला घामको किरण यस्तो चर्को हुन्थ्यो कि असह्य भएर सबैजनालाई कता गएर लुक्ने होला जस्तो बनाउँथ्यो। उनका हत्केलामा उठेका ती घाउका फोकाहरू फुटेर ठिक भइसकेका हुन्थे अनि फेरि सडिसकेका हुन्थे। पछि त ठेला बने 100 किलोग्राम बराबर तौलको गहुँ बोक्दा उनको कुम नै रातो भएर सुनिन्थ्यो। तर उनी आफूले लगाएको लुगा खोलेर काँधमा राख्थे अनि त्यो भारीलाई निरन्तर बोक्थे। सुरुमा काम गर्न थाल्दा उनले 6 अङ्क मात्र कमाउँथे, जुन महिला कामदारले कमाउने भन्दा पनि कम थियो। 2 वर्षपछि उनले शक्तिशाली कामदारले प्राप्त गर्ने 10 अङ्क कमाएर कृषि क्षेत्रमा अनुभवी कामदार कहलिन सफल भए। श्रमिक परीक्षा पनि पार भयो। सुरुमा सहरबाट आएका ती बालक र ग्रामीण बस्तीबीच फिट्टिकै मेल खाँदैनथ्यो। सी जिनपिङलाई एकदमै असहज महसुस हुन्थ्यो, तर उनले एकदम छिटो आफूलाई ग्रामीण जीवनको शैलीतिर ढल्काए। गाउँको समाज अत्यन्त सरल हुन्छ। उनीहरूले कुनै पनि मानिसलाई उसको काम गर्ने शैलीबाट मूल्याङ्कन गर्दछन्। यो नै उनीहरूको सिधा मापदण्ड हो। जसले कुनै पनि छलकपट बिना इमान्दारीपूर्वक काम गर्दछ उसलाई भरपर्दो पात्र मानिन्छ र उसले नै सबैको आदर र विश्वास जित्न सक्छ। यो चीनको ग्रामीण जनजीवनको व्यवहारिक र यथार्थ स्वभाव हो। गाउँलेहरूले उनका दुःख, परिश्रम र सहनशीलतालाई आत्मसात गर्दै आफ्नो एक अभिन्न अङ्गको रूपमा सम्मान दिए। यो सी जिनपिङ भन्ने ठिटो त असाध्यै दुःख गर्न सक्छ। गाउँलेले यसरी उनको मूल्याङ्कन गर्थे। सबैभन्दा कठिन विचारधारको परीक्षा पनि पार भयो। लोइस पठारका 5 परीक्षाहरू पार गरेका सी जिनपिङ आफ्नो आदर्शमा अडिग थिए। उनको विश्वास चट्टान झैँ मजबुत थियो। उनी कुनै पनि दुःखदेखि डराउँदैनथे र कहिल्यै हताश पनि हुँदैनथे। धेरै वर्ष पश्चात सी जिनपिङले पटक पटक युवा वर्गमाझ व्यग्रताका साथ मन छुने गरी भन्ने गर्नुहुन्थ्यो, हरेक पुस्ताका युवाको आफ्नो छुट्टै मौका र भाग्य हुन्छ, जसको मद्दतले
आफ्नो समयावस्थाको परिस्थिति अनुसार जीवनमा यस्तो योजना बनाउनुपर्छ कि त्यसले इतिहासको रचना गर्न सकोस्। व्यापक सङ्ख्यामा रहेका युवासँग अथाह रूपमा उन्नति हुने सम्भावित ठाउँ मात्र होइन कि उनीहरूले त्यो युगको महान उद्देश्य पूर्तिको जिम्मेवारी पनि वहन गरिरहेका हुन्छन्। व्यापक सङ्ख्यामा रहेका युवाले परिश्रम गरेर आदर्शवादी, शिक्षित र प्रतिभावान व्यक्तित्व बनाएर यो नयाँ युगमा उपलब्धिमूलक कार्य गरेर देखाउनुपर्छ। के यो उहाँको आफ्नै मानसिक पथ होइन त? गुफाका गुरु सी। ल्याङच्याहका गाउँलेहरूले सी जिनपिङलाई असाध्यै रुचाउँथे। बेजिङबाट आएका यी युवा त्यहाँका सबैजना बासिन्दा चाहिँ दुःख र परिश्रम गर्न सक्दथे। अरूसँग मिलनसार र सहज प्रकृतिका मात्र नभएर काम गर्ने क्रममा सी जिनपिङ उनीहरूसँग गफ पनि गर्दथे। उनी पूर्वदेखि पश्चिमसम्म र उत्तरदेखि दक्षिणसम्मका कुराहरू लगायत प्राचीन कालदेखि वर्तमान कालसम्मका सबै कुरा गर्न भ्याउँथे। उनले सुनाएका कथाहरू मार्फत गाउँलेहरूले थुप्रै ज्ञानगुणका कुराहरू बुझ्नुका साथै हिमाल, पहाड अनि खोला खोल्साभन्दा बाहिरको दुनियाँ पनि देखिसकेका थिए। जब सी जिनपिङ भर्खर ल्याङच्याह पुगेका थिए, टोलीका सचिव ल्याङ युमिङले उनलाई त्यो इलाकाको बिउ उत्पादन विभागमा असल बिउहरू निकाल्ने अनि हेरविचार गर्न सिक्ने काममा खटाए। बिउ उत्पादन विभागको काम भनेको नै बिउलाई राम्ररी उमार्ने अनि सामूहिक बस्तीमा विभाजन गरेर बृहत उत्पादन टोली कहाँ पुर्याउने थियो। सी जिनपिङ आफूलाई खटाइएको त्यो कामप्रति अत्यन्त समर्पित थिए र सम्बन्धित ज्ञानप्रति पनि निकै चासो भएको हुनाले सो कार्यका हरेक विवरणहरू आफ्नो डायरीमा लेखेर राख्दथे। गुफामा फर्केपछि मौका पाउने बित्तिकै सी जिनपिङ त्यही भएका अरू सबैलाई बिउ उत्पादन सम्बन्धी ज्ञानका कुराहरू भन्ने गर्थे। पहिलो पिँढी दोस्रो पिँढी बीचका सम्बन्ध, बिउ हाइब्रिड, वर्ण संकर गर्नुका फाइदाहरू के छन् आदि इत्यादि। उनले ती कुराहरू यस्तो विस्तृत र जीवन्त रूपमा भन्थे कि बीचमा बेला बेला प्रश्नहरू पनि आउँथे र सबैजना एकदम चाख दिएर सुन्थे। सी जिनपिङलाई ल्याङच्याह शाखाको सचिव पदमा नियुक्त गरियो, तर पनि उनको त्यहाँका मानिसहरूसँगको दिनरातको त्यो आत्मीयता परिवर्तन भएन। उनी दिनभरि श्रम गर्थे र राति प्राचीन गाथा भन्थे। गाउँमा ऊ होए नाम गरेका एकजना ठिटा थिए जो समय हुनासाथ सी जिनपिङसँग बात मार्न आउँथे। उनका मुखमा अनेक प्रकारका प्रश्नहरू झुन्डेका हुन्थे भने आँखामा बाहिरी संसारप्रति तृष्णा। ल्याङच्याहमा ऊ होए जस्ता थुप्रै युवा थिए। यस्ता परिदृश्यहरूले सी जिनपिङको भित्री मन छुने गर्थ्यो र उनीहरूलाई कसरी शिक्षित अनि सभ्य बनाउने होला भनेर सोचमग्न हुन्थे। केही समय पश्चात उत्पादन टोलीको शाखागत सभामा सहभागी हुन पाउने दिन पनि आयो। सी जिनपिङले सो सभामा औपचारिक तवरले यसरी आफ्नो प्रस्ताव राखे, हाम्रो गाउँमा ऊ होए जस्ता शिक्षा ग्रहण गर्न चाहने मानिसहरू धेरै छन्। यदि युवालाई अक्षर चिन्न र पढ्न आउँदैन भने उनीहरूको कुनै भविष्य हुँदैन। त्यसैले बरु म प्रौढ कक्षाको आयोजना गरेर सबैले पढ्न पाउने व्यवस्था मिलाउनेछु। त्यति बेला बस्तीका अधिकांश मानिसहरू अशिक्षित थिए। यो प्रस्ताव सुनेर सबैजना अत्यन्त खुसी भए। भनेको कुरा पूरा गरी छाडियो। यसरी त्यस बस्तीमा एउटा प्रौढ कक्षाको सुरुवात भयो। त्यति बेला पढाउनका लागि कुनै प्रकारका उपकरणहरू थिएनन्। सी जिनपिङले आफ्नै हातले चिनिया अक्षरहरू लेखेको बोर्ड बनाए। 1, 2, 3, 4, पूर्व पश्चिम उत्तर दक्षिण, अगाडि पछाडि, दायाँ बायाँ, केटा केटी, वृद्ध बालक, यसरी सबैभन्दा सरल अनि दैनिक प्रयोगमा आउने आधारभूत अक्षरहरूबाट सिकाउन सुरु गरे। अनि सबैको केही जग बनिसकेपछि बल्ल उनले अलि गाह्रा अक्षरहरू सिकाउन थाले। प्रौढ कक्षाको लागि निर्धारित समय तोकिएको थिएन। फुर्सदको समयलाई सदुपयोग गर्दै कक्षा सञ्चालन हुन्थ्यो। दिनभरि श्रम गरी फर्केर रातिको खाना खाएपछि सबैजना एकै ठाउँ भेला भएर पढ्न थाल्थे। पानी पर्यो भने काम गर्न जानु पर्दैन थियो। त्यो दिन सबैजना प्रौढ कक्षामा पढ्न जान्थे। पठन पाठनको अवस्था त्यति राम्रो नभए तापनि र विषयवस्तु पनि अत्यन्त सरल भए तापनि त्यहाँ प्राचीन मानिसहरूको हावा पानी र किताब पढेको आवाजबाट पनि सिक्ने तहको अनुभूति हुन्थ्यो। अक्षर चिन्ह सिकाउनु बाहेक गुरु सी पहिले झैँ गुफाभित्र बसेर आफै अध्ययन पनि गर्थे र राति गाउँलेहरू गफ गर्न आए भने उनीहरूलाई प्राचीन र आधुनिक समयका कुराहरू सुनाउँथे। पारिवारिक, राष्ट्रिय र अन्य विभिन्न गहन सांसारिक विषयवस्तुलाई उनले यस्तो सरल तरिकाले भनिदिन्थे कि सबैजना सीका कुराहरू सुनेर आनन्दित र प्रफुल्लित हुन्थे। यसरी विस्तारपूर्वक ल्याङच्याहका बासिन्दाहरूमा साक्षरताको गुणस्तर अत्यन्त द्रुत गतिमा बढ्यो। वरपरका अन्य बस्तीहरूको दाँजोमा त्यहाँ साक्षर मानिसहरू पनि धेरै हुन गए। सी जिनपिङ अत्यन्त पढन्ते छन् भन्ने गाउँका सबै मानिसलाई थाहा थियो। सिरानीको वरपर उनले बेजिङबाट ल्याएका किताबहरू छरपष्ट पारेका हुन्थे। गरिबीले गाँजिएको त्यो युगमा किताब अत्यन्त विरलै प्राप्त गर्न सकिने खजानाको रूपमा लिइन्थ्यो। ऊ होएलाई शिक्षित युवाको गुफामा आउन एकदम मन पर्थ्यो, किनकि उनका आँखा ती खजानाहरूमा पनि गढेका थिए। सो तिमीलाई जुन किताब मनपर्छ नि त्यो किताब लगेर पढ। ऊ होए हरेक पटक गुफामा किताब चापटी लिन आउँदा सी जिनपिङले माया गरेर यसरी उसको उपनाम बोलाएर भन्थे।
अनि कहिलेकाहीँ ऊ होइले कुनै शब्द वा अक्षर नचिन्दाखेरि सी जिनपिङ अत्यन्त धैर्यपूर्वक एक एक अक्षर उच्चारण गर्दै तिनलाई पढ्न सिकाउँथे। अहिलेसम्म छिमेकी इलाका अनि शहरमा खुट्टा टेक्ने अवसर समेत नपाएको ऊ होएको नजरमा यो पहाड, नदी अनि खोल्सा भएको ल्याङ्च्याह नै सारा संसार थियो। जब उनले 1 लाखवटा किन भन्ने पुस्तकमा भएका मोटर गाडी, पानी जहाज र हवाई जहाजदेखि 3 राज्यको इतिहास मार्फत सारा संसारलाई हल्लाउन सक्ने शक्ति भएका छाउछाउ, ल्याउपे र सुकल्याङलाई चिने, आमामा उल्लेखित परिवर्तनमुखी भव्य आन्दोलनका सङ्घर्षका बारेमा बुझे, शान्त डन रसियाको नदीको नाममा बजाइएका कोसाक वर्गका जातीय तिनलाई महसुस गरे, यो रहस्यमय विशाल दुनियाँले बल्ल उनका लागि पहिलो पटक एउटा ढोका खोलेर भविष्यको लागि उज्यालो किरण प्रदान गर्यो। केही समय पश्चात ऊ होइले यानान नर्मल विश्वविद्यालयमा भर्ना हुनका लागि योग्य हुने गरी परीक्षामा आफ्नो नाम निकाल्न सफल भए। गाउँलेहरूलाई शिक्षित र सभ्य बनाउनुपर्छ भन्ने सिद्धान्तको आवाज सी जिनपिङको मनमा गुन्जिरहन्थ्यो। सन् 1973मा सी जिनपिङलाई फङच्याफिङ भन्ने सामूहिक बस्तीको चाउच्याह उत्पादन समूहमा ग्रामीण समाजवादी शिक्षा विस्तार गर्ने कामका लागि सरुवा गर्यो। उनले चाउच्याहमा पनि रात्रि कक्षाको आयोजना गरे। राति सिठी बजेको आवाज सुन्नासाथ चाउच्याहका 20 देखि 30 जना युवाहरू त्यस बस्तीको एउटा गुफामा भेला हुन्थे। सबैजना त्यहाँ भएको एउटा लामो ढुङ्गाको टेबुललाई चारैतिरबाट घेरेर टुकी बत्तीको उज्यालोमा सी जिनपिङका कक्षा सुन्थे। सबैजनाको नाम के हो भनेर सोधेपछि सी जिनपिङले एक एक गरी अक्षरहरू कोर्दै सबैलाई आफ्ना नाम लेख्न सिकाउँथे। तिम्रो थर काउ हो, त्यो भनेको खुसी भन्ने अर्थ जनाउने शब्द काउ हो। काउ शब्द यसरी लेखिन्छ। गाउँकै ती काउ स्याओ मेई नाम गरेकी युवतीले जीवनमा नै पहिलो पटक आफ्नो नाम लेख्न सिकेकी थिइन्। उनले आफ्नो नामको त्यो शब्दलाई दायाँ बायाँ अनि तलमाथि गर्दै पल्टाएर हेरिन् अनि उनी यति खुसी भइन् कि त्यो खुसी उनको मुहारमा स्पष्टसँग चम्किरहेको थियो। त्यति मात्र नभएर सी जिनपिङले अत्यन्त साधारण उखान-तुक्का र लोकप्रिय भनाइहरूको प्रयोग गरेर जीवन र कामका महत्त्वपूर्ण सिद्धान्तहरूका बारेमा पनि भन्थे। उनी भन्ने गर्थे कि फलामलाई हान्ने हो भने पहिले आफू बलियो हुनुपर्छ, अर्थात् अरूलाई काम अराउनुभन्दा पहिले आफूले त्यो काम गरेको हुनुपर्छ। अनि यो पनि भन्थे रेल कति वेगमा दौडन सक्छ भन्ने अगाडि बसेर रेल चलाउने व्यक्तिमा भर पर्छ। अर्थात् कुनै पनि कार्य गर्नका लागि बलियो खम्बा अथवा आधार हुनु जरुरी हुन्छ। बस्तीलाई केन्द्रित गरेर भन्नुपर्दा शाखा भनेको सबैलाई नेतृत्व गर्ने त्यो रेलको अगाडिको भाग हो। यस्ता गहन सैद्धान्तिक कुराहरू गाउँलेहरूले कहिल्यै पनि नबिर्सिने गरी मनमा राखे। रात्रि कक्षामा अक्षर चिन्न र लेख्न सिकाउने बाहेक नाच्न र गाउन पनि सिकाइन्थ्यो। दिनभरको कामको थकाइका बावजुद पनि शिक्षक र विद्यार्थी कोही पनि थकित महसुस गर्दैनथे। गाउँलेहरू रात्रि कक्षामा आउन असाध्यै मन गर्थे। त्यहाँका युवाको जोस अतुलनीय रूपमा उच्च थियो। ती लामो रातका अन्धकारमा चाउच्याह गाउँको रात्रि विद्यालयमा अबेरसम्म टुकी बलिरहेको हुन्थ्यो अनि हर्षको आवाज र हाँसो गहिरो अन्धकारमा चारैतिर गुन्जिरहन्थ्यो। गाउँलेहरूको पढाइप्रतिको उत्साह दिन प्रतिदिन बढ्दै गयो। कम समयमा नै यो ठाउँ सारा इलाकाको अनुसन्धान केन्द्रका साथसाथै उदाहरणीय स्थल पनि बन्न पुग्यो। शाखा सचिव पदमा हुँदाका 5 अविस्मरणीय उपलब्धिहरू। 21 वर्ष पनि पुरा नभएका सी जिनपिङ ल्याङ्च्याह उत्पादन टोलीका सदस्यहरूबाट शाखा सचिवको पदमा नियुक्त भए, किनभने उनी शिक्षित, सभ्य र ठूलो सहरबाट आउनुका साथसाथै निष्पक्ष स्वभावका थिए। तिनले जुनै पनि कुरामा अग्रसर भएर नेतृत्व गर्थे। सबैभन्दा महत्त्वपूर्ण त उनी कुनै पनि काम गर्न नाइ नास्ति गर्दैनथे र गुणी अनि सिपालु थिए। सन् 1974मा 21 वर्ष पनि पुरा नभएका सी जिनपिङ ल्याङ्च्याह उत्पादन टोलीका सदस्यहरूबाट शाखा सचिवको पदमा नियुक्त भए, किनभने उनी शिक्षित, सभ्य र ठूलो सहरबाट आउनुका साथसाथै निष्पक्ष स्वभावका थिए। पछि आफ्ना सम्झना लेखमा सी जिनपिङले उल्लेख गर्नुभएको 6-7 वर्ष ती पहाड र बस्तीमा तलमाथि गरेर बिताएका पलहरू अत्यन्त ठूलो तालिम बन्न पुग्यो। पछि जस्तोसुकै कठिनाइहरू आइपर्दा पनि ती पलहरूलाई उहाँले सम्झने गर्नुहुन्थ्यो। त्यति बेला त्यस्तो गाह्रो अवस्थामा त काम गरियो भने अहिले किन नगर्ने त? मानिसमा जोस र जाँगर हुनुपर्छ। जस्तोसुकै परिस्थिति आइपरे तापनि चुनौतीको सामना गर्न सक्ने बहादुरी हुनुपर्छ। जुनसुकै काम गर्दा पनि शान्त भएर नकारात्मकता र प्रतिकूलतालाई हराउँदै अघि बढ्नुपर्छ। शाखा सचिवको पदमा लामो समयको कार्यकाल थिएन, तर सी जिनपिङले त्यो बस्तीका लागि उल्लेखनीय कार्यहरू गरेर त्यहाँका बासिन्दाहरूले भोगिरहेका अनेकौं समस्याहरू समाधान गरे। ल्याङ्च्याह, जसलाई गरिब र दुर्गम बस्ती भनेर चिनिन्थ्यो, त्यहाँ महान योगदान गरेर त्यस ठाउँको स्वरूप नै बदलिदिए। तीमध्ये 5 कार्यको चर्चा गरौँ। तिनलाई शाखाका 5 अविस्मरणीय उपलब्धिहरू भनेर नामाकरण गरिएको छ। बाँध निर्माण।
ल्याङ्चेहको नदीको बगरमा एउटा विशाल उर्वरा खेत छ, तर यो उर्वरा खेत प्राकृतिक नभएर सन् 1974मा सिचिनफिङ टोली सचिव पदमा नेतृत्व गरी त्यहाँको जलयुक्त भूमिबाट पानीको बहावलाई बाँध बनाई निर्माण गरिएको हो। त्यति बेला ल्याङ्चेह किन गरिब थियो, किन पेट भरिन्जेल खान पनि पुग्दैन थियो, किनकि त्यहाँ जमिनको अभाव थियो। यस कारणका बारेमा सिचिनफिङ जानकार थिए र ल्याङ्चेह नदीको बगरमा के गर्न सकिन्छ भनेर धेरै समयदेखि सोचिरहेका थिए। उनले पढे लेखेर आफ्नो गाउँ फर्किएका युवा वाङ सिएनफिङसँग यो जलोदर भूमिमा उर्वरा खेतको निर्माण गर्दा कसो होला भनेर त्यसपछि त्यो गहिरो खोल्सामा 2वटा बाँधका बिमको निर्माण गरियो। डिजेल इन्जिनको प्रयोगले त्यहाँको पानी तानियो अनि रबरको पाइप माटोमा गाडेर त्यहाँको पानी पनि तानेर पहाडको तल्लो समथर भागमा जम्मा गरी विशाल खेतको संरचना भयो। यतिको विशाल उर्वरा भूमि थप्न सकेमा ल्याङ्चेहका भावी सन्ततिका लागि अवश्य पनि असीमित लाभदायक हुनेछ। यो अत्यन्त साहसी योजना थियो। ल्याङ्चेहको त्यो नदीको बगर कस्तो ठाउँ थियो। वर्षा ऋतुमा सबैतिरको बाढी आउने मुख थियो। गाउँलेहरूले भन्थे पूर्वजहरूले सयौं वर्षदेखि सो ठाउँमा बाँध नबनाउनुमा अवश्य पनि प्राकृतिक कारणहरू थिए होलान्। विशेष गरी केही रूढिवादी विचारधारा भएका बुढापाकाहरूले सो योजनाको विरोध गर्न थाले। सबैजनाबाट आएका यस्ता कुराहरूले सिचिनफिङको विचारलाई हल्लाउन सकेनन्। बाढीको बहावको मुख नै त्यहाँ हुनु अवश्य पनि ठूलो समस्या थियो, तर त्यसको हल नै नभएको भन्ने थिएन। बाँधलाई सजिलै बलियो बनाउन सकिन्थ्यो। अब त्यो नदीको प्राकृतिक बगरलाई सफा गरी गहिरो बनाउन सकेमा बाढीको पानी बग्ने नाली बनाउन सकिन्थ्यो। भनेपछि निर्माण कार्य गुणस्तरीय रूपमा बलियो बनाउन सकेमा उर्वरा जमिन पनि बढाउन सकिन्थ्यो र बाढीको बहावलाई पनि समस्या हुने थिएन। जलोदर जलीय भूमिमा उर्वरा खेतको निर्माण कार्यलाई जसरी पनि सफलतापूर्वक मूर्त रूप दिनु नै थियो। यद्यपि सिद्धान्त यस्तो भए तापनि जनताको वैचारिक परिवर्तन निम्ति पहिले कार्य गर्नुपर्ने थियो, किनभने सामूहिक विचारमा मतभेद आयो भने कुनै पनि काम राम्रोसँग पूरा गर्न सकिँदैन। सिचिनफिङले वाङ सिएनफिङको मद्दत लिएर त्यहाँका एक घरमा गएर सो कार्यको बारेमा जानकारी दिँदै उनीहरूको विचारमा एकरूपता ल्याउने कार्य सुरु गरे। वाङ सिएनफिङ यस्ता कार्य गर्नमा माहिर थिए, कुरा गरेर अरूको मन जित्न सक्थे र वफादार भएकाले मानिसलाई विश्वास दिलाउन सक्थे। उनलाई कुरा कहाँबाट सुरु गर्नुपर्छ भनेर राम्रैसँग थाहा थियो। सर्वप्रथम ती विरोधी बुजुर्ग सदस्यहरूलाई भेटेर सम्झाउनु पर्ने थियो। सिचिनफिङले जहिले पनि भरपर्दो अनि विश्वासिलो काम गरेका छन्। के उनी कहिले गैर जिम्मेवार र लापरवाह भएका छन् त? यो बाँध निर्माण कार्यका लागि सिचिनफिङले सम्पूर्ण कामदारहरूलाई नेतृत्व गर्नुपर्छ, जुन अत्यन्त दुःखको कार्य हो। तर यो सब कसका लागि हो त? आखिर यो सब हाम्रै गाउँमा अलि बढी अन्न उब्जियोस् र सबैले पेटभरि खान पाउन् भनेर त हो नि। भविष्यमा अन्नबाली धेरै भएर खाइ नसक्नु भयो भने हामी भण्डार गरेर राख्न सक्छौँ, अनि त के हाम्रै जीवन आरामदायी हुँदैन त? हजुरहरू जस्ता बुजुर्गहरू त हाम्रा गाउँमा प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, त्यसैले हजुरले त झन् उनलाई यो कार्यमा सफलता हासिल गर्न समर्थन गर्नुपर्छ। कार्यकौशल सही र बलियो भयो भने ढुङ्गाबाट सियो पनि बनाउन सकिन्छ भने जस्तै जस्तोसुकै कार्यमा पनि सफलता हात पार्न सकिन्छ। एकपछि अर्को गर्दै ती बुढापाकाहरूको विचारधारामा परिवर्तन आयो र साँच्चै नै सो कार्यका लागि उनलाई अनुमति दिए। सन् 1974मा वसन्त ऋतुको आगमन सँगसँगै ल्याङ्चेहको इतिहासमा नै पहिलो बाँध निर्माण कार्यको सुरुवात भयो। बाँध निर्माणको अन्तरालभरि सिचिनफिङ झिसमिसे बिहानदेखि अँध्यारोसम्म काम गरि नै रहन्थे। उनको पूरा ध्यान नै त्यही परियोजनामा थियो। उनले ती कामदारहरूलाई नेतृत्व गर्ने मात्र होइन कि आफै पनि त्यहाँ श्रम गर्ने, बेल्चा चलाउने, जगको माटो खुकुलो नहोस् भनेर माटो थप्ने र तटबन्ध बनाउनका लागि ठुल्ठुला ढुङ्गा ओसार्ने काम पनि गर्थे। यसरी हरेक कार्यमा उनी गाउँलेहरूसित काँधमा काँध मिलाएर लाग्थे। उनीहरूको एकताबद्ध मेहनतले रङ ल्यायो। परियोजनाले असाध्यै छिटो प्रगति गर्यो। अब गाउँलेहरूको सबैभन्दा ठूलो चासो बाढीको बहावमा सिचिनफिङ पनि उत्तिकै ध्यानपूर्वक लागिरहेका थिए। विशेष गरी यसैका लागि उनी इलाकाको शहरी जलस्रोत विभागका प्राविधिक कर्मचारीलाई भेट्न गए र त्यहाँको सर्वेक्षण गर्नका लागि उनीहरूलाई लिएर आए। यति मात्र नभएर उनी आफैले पनि स्थानीय जल विज्ञानका कागज पत्रका आधारमा कहिलेकाहीँ मात्र आउने त्यो बाढीको बहावको ठोस हिसाब निकाले र परियोजनाका लागि वैज्ञानिक मापदण्ड तोकिदिए। अनि सो हिसाब अनुसार बाढी प्रवाहको लागि बनाइने सुरुङको दुवै किनारालाई मजबुत बनाउन निर्देशन दिए। यसरी छोटो समयमा नै जलीय भूमिको बाँध निर्माण कार्य सम्पन्न भयो, जुन ल्याङ्चेह बस्तीको सबैभन्दा राम्रो समतल सिँचाइ गर्न अत्यन्त सहज, स्थिर र सबैभन्दा बढी अन्न उब्जाउने मलिलो खेत बन्न पुग्यो। सन् 1974को अप्रिलमा सो खेतमा पहिलो ऋतुको पहिलो अन्न रोपियो। त्यो वर्ष प्रत्येक मुह जग्गाको नाप माइक्रोन 666.5 स्क्वायर मिटर जमिनमा लगभग 150 किलो अन्नको फसल भयो, जुन विगतका दिनहरूमा केही किलोको फसलभन्दा कैयौं गुणा धेरै थियो।
इनारको निर्माण। त्यति बेला उत्तरतिरका ग्रामीण भेगहरूमा खानेपानीको निकै ठूलो समस्या थियो। त्यसमाथि पनि खडेरी पर्दा त जीवन असाध्यै कष्टकर हुन्थ्यो। सन् 1974मा यानछुआन इलाकामा निरन्तर 4-5 महिनासम्म खडेरी पर्यो। ल्याङच्याहका बासिन्दाले पानी पिउनका लागि नदी किनारमा मसिनो खाडल बनाएर त्यहाँको हिलो मिसिएको फोहोर पानी बोकेर घरसम्म लानु पर्थ्यो। सफा खानेपानी भनेको अत्यन्त महत्त्वपूर्ण कुरा हो। यसरी त कहाँ हुन्छ नि? सी जिनपिङले यो परिस्थितिलाई पूर्ण रूपले बदल्ने अठोट लिए। त्यहाँका स्थानीय बासिन्दाहरूका लागि सफा खानेपानीको पूर्वाधारलाई पूरा गर्न एउटा ठूलो इनार बनाउने निर्णय गरे। यसै क्रममा पहिलेको टोलीले पानीको एउटा मूल पत्ता लगाएको कुरा उनको कान नपुग्यो। अब उनले यसलाई मनमा गुनेर अनुसन्धान सुरु गर्न थाले। गहन अध्ययन अनुसन्धानपछि सी जिनपिङले त्यति बेला पानीको मूल पत्ता लगाएर चिन्ह लगाएको ठाउँ भेट्टाए। त्यो वर्ष वसन्तको सुरुवातमा असाध्यै जाडो थियो, तर त्यो कठ्याङ्ग्रिदो चिसोले काम गर्ने ती ठिटाहरूको मनोबललाई अलिकति पनि हल्लाउन सकेन। सी जिनपिङ आफैले पूर्वाधार निर्माण टोलीलाई लगेर कार्य सुरु गरेका थिए। एउटा चुच्चो खन्ती, एउटा चुच्चो खन्ती, फेरि एउटा चुच्चो खन्ती। यसरी त्यो गल खन्तीले हान्दा हान्दा खाडल गहिरो हुँदै गयो। बिस्तारै बिस्तारै आधा मानिस अटाउने जतिको गहिरो भयो। सी जिनपिङले ती ठिटा कामदारहरूलाई अग्लो माटो उठाउन र तानेर फाल्न सजिलो हुने डेरिक बनाउन लगाए। त्यसपछि पसेर फेरि त्यो खाडललाई खन्ने काममा निरन्तरता दियो। बिस्तारै बिस्तारै खाडल यति गहिरो भयो कि कामदारहरूको टाउको नै देखिन छाडे। पौराणिक पानीको मूल्य ती ठिटाहरूको परीक्षा लिइरहेको जस्तै गरी धेरै लामो समयसम्म पनि आफ्नो वास्तविक स्वरूप देखाएन। तर पनि ती खन्तीहरूले एक क्षण पनि आराम लिएन। खन्ती हान्ने ती बहादुर ठिटाहरूले झन् एक पल पनि सन्देह नगरिकन आफ्नो काममा निरन्तरता दिए। तर त्यो सुरुङले भने आशाको कुनै पनि किरण देखाएन। सी जिनपिङ प्रत्येक दिन लेई फिङसँग ल्याङ युमिङ उयुखालाई पालै पालो सुरुङभित्र लगेर कार्य प्रगति अवलोकन गर्थे। अब भने एकपछि अर्को गर्दै हिलोसँग मिसिएका ढुङ्गाहरू त्यो मुखबाट निस्किन थाले। मेहनतको पसिनाले बल्ल तल्ल हिलोभित्र लुकेको त्यो कठोरतालाई पगाल्न सफल भयो। उनीहरूको खुट्टा मुनि ओसिलो भयो र बिस्तारै बिस्तारै पानी रसाउन थाल्यो। पानीको त्यो मूललाई उनीहरूको स्वच्छ मनसायले छोएर होला उसले पनि बिस्तारै आफ्नो जीवन्त स्वभाव देखाउन थाल्यो। एउटा सानो बाँध बनाएर इनारमा पानी जमाउने यो योजना पनि उनका लागि एउटा नयाँ चुनौती साबित भयो। चिसोले बाँधको पिँधमा बरफ जमेको थियो। यदि त्यसलाई अहिले नै खनेर नहटाउने हो भने पछि मौसममा बढ्दो न्यानोपनसँगै त्यो बरफ पग्लेर बाँधबाट चुइने डर थियो। अब बीचमा आएर कदापि पनि हार मान्न हुँदैन। सी जिनपिङ अठोटका साथ आफ्नो जुत्ता र मोजा खोलेर सुरुङभित्र हाम फाले। त्यसरी हिलोले लतपतिएको बरफको ढिक्कामा टेक्दा सियोले घोचे जस्तै गरी दुखे तापनि उनले सो दुखाइलाई व्यवस्था गरेर काम गरि नै रहे। पछि सहन नै नसक्ने भएपछि बल्ल अर्को व्यक्तिसँग आलो पालो गरे। सुरुमा केही सदस्यहरूले चिसोको डरले त्यहाँभित्र पस्ने आँट गरेका थिएनन्। तर सी जिनपिङ जस्तो ठूलो सहरबाट आएका शिक्षित युवाको त्यस्तो कडा परिश्रमले उनीहरूको मन छोयो। त्यसपछि सबैजनाले डरलाई पछाडि छाड्दै हिम्मत जुटाएर उनीहरूका जवान सचिव सँगसँगै सङ्घर्ष गर्न थाले। 6 महिनाको परिश्रमपछि 30 मिटर गहिरो इनारको निर्माण कार्य सफल भयो। यस इनारबाट निस्किएको पानी हेर्दाखेरि ऐना जस्तो सङ्लो र पिउँदाखेरि स्वादिलो थियो। सी जिनपिङले सबैजनालाई नेतृत्व गरी निर्माण गरेको यो कथालाई सदाका लागि सम्झना योग्य बनाउनका लागि ल्याङच्याहका जनताले यो इनारको नाम नै शिक्षित युवाद्वारा निर्मित इनार भनेर राखे। पछि ल्याङच्याह बस्तीका घर घरमा जडान गरिएको धाराबाट पानीको प्रयोग हुन थाल्यो। तर पानीको स्रोत भने यही शिक्षित युवाद्वारा निर्मित इनार हो। शिक्षित युवाद्वारा निर्मित इनार पनि ल्याङच्याहको एउटा प्रख्यात परिदृश्य हुन गयो। विभिन्न सामाजिक समूहको गठन। ल्याङच्याह फर्कने रे हुँदैन। त्यहाँ जाने प्रस्ताव सुन्नासाथ सबैभन्दा सुरुमा लोहारले टाउको हलाउँदै भन्यो, हामी वन आन्नी सामूहिक बस्तीमा राम्रै काम गरिरहेका छौँ त, अब आफ्नो गाउँ किन फर्कने हो र? तर आँखा अगाडिका यी ल्याङच्याह शाखाका जवान सचिव सी जिनपिङ भने हार मान्ने पक्षमा थिएन। सी जिनपिङ त्यहाँ पुग्नुको पछाडि पनि कारण थियो। त्यति बेला खेती किसानीको लागि ताचाईबाट सिक्नु भन्ने लहर चलेको थियो र पार्टीका सदस्यहरू दिनरात नभनिकन काममा खटिरहेका थिए। श्रम तीव्रताका बारेमा त कुरै नगरौँ, कृषि उपकरणहरू बिग्रियो भने त्यसलाई बनाउनका लागि गाउँमा कोही थिएन, जुन अत्यन्त ठूलो समस्या थियो। सी जिनपिङलाई यस कामका लागि सोही गाउँका 2 जना लोहाको सम्झना आयो, जो त्यति बेला सामूहिक बस्तीमा फलामको काम गर्थे। परिवारको मायापूर्ण सल्लाहलाई नकार्न नसकेपछि ती 2 जना लोहार आफ्नो गाउँ फर्किए। अप्रत्याशित रूपमा यसपटक भने बस्तीले उनका आवश्यकता पूरा गरिदियो। बस्तीमा ती 2 जनालाई अर्का 2 जना सहयोगी प्रदान गरियो र नमुना अनुसारको नै फलामको उद्योग आरन निर्माण पनि भयो। लोहारहरूले काम गर्नका लागि खेततिर जानु परेन। उनीहरूले बिग्रेका कृषि उपकरणलाई मर्मत गरिदिए र नयाँ उपकरणहरू उत्पादन गर्ने जिम्मेवारी पूरा गरे बापत श्रमको अङ्क प्राप्त गर्दथे। सदस्यहरूले प्रयोग गरि नसकेका फरुवाहरू, बन्चरो, हँसिया आदि उपकरणहरू वन आन्नीको सामूहिक वितरण सहकारीमा
बेचबिखनका लागि लग्ने अनि बेचेर कमाएको रकममा लागत मूल्य घटाएर बाँकी भएको रकम समूहमा नै राख्ने सल्लाह भयो। यसरी श्रमिक किसानहरूको समस्या पनि समाधान हुने भयो र उत्पादन टोलीको आम्दानीमा पनि वृद्धि हुने भयो। सबैजनाले यो योजनामा समर्थन जनाए। यसरी फलामको उद्योग स्थापनाका साथसाथै सी जिनपिङले सिलाइको समूह पनि गठन गरे। यस समूहमा भने उनले घरमा बालबच्चाको हेरचाह गरेर बस्ने र पहाडको उकाली ओह्रालीतिर गएर काम गर्न नसक्ने महिलाहरूलाई समावेश गरे। उनीहरूलाई सिलाइ उद्यमी महिला बनाएर सबैजनाका लागि फाटेको लत्ता कपडा सिलाउन र नयाँ लुगा सिलाउने कामको व्यवस्था मिलाए। अब अरू सदस्यहरूले दिनभरि श्रम गरेर पनि राति टुकी बत्तीको उज्यालोमा फाटेको लुगा सिलाउने कष्ट गर्नु परेन। यति मात्र नभएर शाखागत पसलको परियोजनालाई पनि सबैले मनदेखि नै स्वागत गरे। त्यति बेला खरिद बिक्रीको एकाधिकार भन्ने नियम लागू हुन्थ्यो। त्यसैले नुन, तेल, अमिलो, सस, सिरका, सलाई आदि जस्ता दैनिक उपभोग्य सामग्री किन्नका लागि 10 कोसको बाटो हिँडेर वानान्नी सामूहिक बस्तीको हाट बजारमा जानु पर्थ्यो। कहिलेकाहीँ त खेती किसानी कामको चापाचाप भएको बेला काममा जान पनि भ्याइँदैन थियो। यो समस्यामा ध्यानमग्न भएर सोचेपछि सी जिनपिङले त्यही बस्तीमा नै शाखागत पसल खोल्ने निर्णय गरे। सुरुमा उधारोमा सामान ल्याएर बेच्ने अनि पछि हरेक निर्धारित समयमा वन नान्नी सामूहिक वितरण सहकारीसँग हिसाब किताब गर्ने व्यवस्था मिलाए। नतिजा स्वरूप हिसाब किताबमा पोख्त सु फङलानलाई बस्तीको प्रतिनिधि विक्रेता बनाइयो र त्यहाँका गाउँलेहरू पनि दैनिक उपभोग्य वस्तुका लागि अब टाढा जानुपर्ने भएन। त्यति बेला फलाम उद्योगको स्थापना, सिलाइ समूह गठन र शाखागत पसल खोल्ने जस्ता कार्यको निर्णय लिनको लागि धेरै ठूलो जोखिम उठाउनु पर्ने हुन्थ्यो। सधैँका लागि कलङ्कित पनि हुन सक्ने सम्भावना हुन्थ्यो। तर सी जिनपिङका विचारहरू अत्यन्त खुला र निष्पक्ष थिए। उनको विचारमा सत्यलाई आधार बनाएर वास्तविक तथ्यहरू खोज्ने हो भने र जनताका समस्याहरूको हल गर्न लागि पर्ने हो भने अनावश्यक आलोचनाहरूदेखि कहिल्यै पनि डराउनु पर्दैन। चुलोमा आगो बलेको अविस्मरणीय पल। सन् 1974 जनवरी 8 तारिक चीनको पिपुल्स डेली भन्ने दैनिक पत्रिकामा सिचुआन प्रान्तमा बायोग्यासको प्रयोगलाई महत्त्व दिएको समाचार प्रकाशित भएको थियो। बायोग्यास भनेको एक प्रकारको ज्वलनशील ग्यास हो जुन जैविक पदार्थहरूलाई सघन ठाउँमा र सुहाउँदो तापक्रममा राखेर पीएच मानको मापदण्ड अनुरूप सूक्ष्म जीवहरूको घुलन प्रक्रियाद्वारा उत्पन्न गरिन्छ। त्यो समय सिङ्गो राष्ट्रभरि नै सिचुआन प्रान्त बायोग्यासको उपयोगमा सबैभन्दा अब्बल स्थानमा थियो। सो लेखले सी जिनपिङको चासोलाई जगायो। किन होला? किनभने ल्याङ्च्याह त्यस्तो विकट ठाउँ थियो जहाँ खाना पकाउन समेत पर्याप्त दाउरा थिएन। सी जिनपिङ दिमाग चलाउन एकदमै रुचाउँथे। अब उनी त्यो बायोग्यास निकाल्न सिक्न पाए यो ठाउँको ठूलो समस्या समाधान हुन्थ्यो भन्ने सोचमा डुब्न थाले। तर गाउँमा अधिकांश बुढापाकाहरूको सोच त्यस्तो थिएन। कस्तो? एउटा खाडल खनेर गोबर वा फोहोर मैला हालेर नै आगो बाल्न सकिन्छ र? यस्तो त कहिले पनि सुनेको छैन। सुनेको भन्दा आँखाले देखेको कुरामा मात्र मानिसहरूलाई विश्वास लाग्छ। सी जिनपिङलाई राम्ररी थाहा थियो कि गाउँलेहरूलाई वैज्ञानिक सिद्धान्तमा विश्वास दिलाउनका लागि उनीहरूलाई विज्ञानको चमत्कार देखाउनै पर्छ। अब यो कार्यमा सफलता प्राप्त गर्न उनी केही साथीहरूलाई लिएर बायोग्यास प्रविधिको अध्ययनका लागि सिचुआन नै पुगे। केही समयको भ्रमण पश्चात उनी सिचुआन प्रान्तको सुएनिङ इलाकाका एकजना प्राविधिकलाई लिएर गाउँमा फर्किए। आफ्नो साथमा गङ्गाटा मात्र खाने होइन कि पकाउन पनि आउने अर्थात् सम्बन्धित विषयको सैद्धान्तिक र व्यवहारिक ज्ञानमा निपुण व्यक्ति सल्लाहकार भएपछि अब के गर्नुपर्छ भन्ने कुरामा सी जिनपिङ स्पष्ट थिए। बायोग्यास डाइजेस्टर प्लान्ट निर्माणको कार्य द्रुत गतिमा सुरु भयो। सी जिनपिङको नेतृत्वमा जमिन खन्न थालियो। बालुवा थिएन, उनले खनेर बालुवा ल्याउन केही मानिस खटाए। चुना थिएन, आफैले चुना जलाउने कारखाना बनाए। सिमेन्ट भित्राउन मिल्दैन थियो, उनले केही मानिसलाई सामूहिक बस्तीबाट पनि 30 कोस दूरीमा रहेको ठाउँबाट सिमेन्ट काँधमा बोकेर ल्याउने व्यवस्था मिलाए। सबैजनाले पूर्ण जोशका साथ सहभागिता जनाए किनकि उनीहरू जीवनकालमा नै कहिल्यै पनि नदेखेको त्यो बायोग्यासको आगोको ज्वाला हेर्नका लागि आशावादी थिए। तर त्यति बेला नै अचानक एउटा अवरोध खडा भयो। सिचुआनबाट आएका ती प्राविधिकलाई त्यहाँको हावापानी, रहनसहन, खानपिन र संवादका क्रममा भाषाको भिन्नता आदि जस्ता कुराहरूले गर्दा झन्झट महसुस भएको हुनाले उनी घर फर्किने ढिपी गर्न थाले। सबैजनाले कति दिन सम्झौता पनि काम लागेन। सी जिनपिङले यसो बुझ्दा उनलाई आफ्नो घर परिवारको यादले सताएको रहेछ। तर बायोग्यास डाइजेस्टरको निर्माण कार्य पूरा भएको थिएन। कामको सबैभन्दा महत्त्वपूर्ण पक्ष त बल्ल आउँदै थियो। अब यतिका दुःख कष्ट खपिसकेपछि अन्तिम चरणसम्म आइपुगेर नै विफल हुने त? त्यसैले उनले एकातिर प्राविधिक कहाँ गएर बारम्बार विचारशील कुराहरूले उनलाई हौसला दिने प्रयत्न गरे र अर्कोतिर गाउँलेहरूलाई उनको हेरविचारमा अझै ध्यानपूर्वक लागि पर्न निर्देशन दिए। सी जिनपिङको यो निस्वार्थ भावले उनको मन छोयो र ल्याङ्च्याहका बासिन्दाहरूसँग यस्तो प्रतिबद्धता जाहेर गरे, जबसम्म बायोग्यास निर्माणको कार्य सफल हुँदैन तबसम्म म सिचुआन फर्किने छैन। गर्मीयामको आगमन सँगसँगै दिन प्रतिदिन गर्मी बढ्दै गयो। ल्याङ्च्याहका बासिन्दाहरू भने प्रत्येक दिन ती युवालाई त्यो अत्यन्त गनाउने बायोग्यास डाइजेस्टरका खाडलमा
कहिले भित्र त कहिले बाहिर व्यस्त भएको देखिरहेका हुन्थे। कहिले चर्केको ठाउँ टाल्ने त कहिले बालुवाको पुवाललाई छेक्ने, ग्यासको चुहावट हुन नदिन लागि पर्ने, स्ल्याबलाई घेरा लगाउने बायोग्यास डाइजेस्टर दिनदिनै वास्तविक आकारतिर नजिकिँदै थियो। सैद्धान्तिक हिसाबले हेर्ने हो भने जुलाई महिनाको एक दिन ग्यास निस्काउनु पर्ने दिन थियो, तर निकै बेर भइसक्दा पनि ग्यास निस्केन। सी जिनपिङले राम्रोसँग निहाल्दाखेरि गोबर र फोहोरको त्यो खाडलमा फोकाहरू माथितिर आइरहेका थिए। यसले पिँधबाट ग्यास भएको कुरा पुष्टि त भयो। उनलाई लाग्यो कि कतै बीचतिर जाम त भएको छैन। त्यसपछि उनले एक टुक्रा फलाम लिएर त्यहाँ घोच्न थाले, तर त्यहाँ कुनै समस्या थिएन। त्यो फोहोर पानी उछिटिएर सी जिनपिङको अनुहारभरि पर्यो, तर उनले त्यसलाई व्यवस्था गरे, किनभने अलिकति भए पनि ग्यास निस्केकोले उनी निकै खुसी थिए। त्यसरी ल्याङ्च्याहका शिक्षित युवाको चुलोमा सान्सीका उत्तरी ग्रामीण पठारमा नै पहिलो बायोग्यासको आगो बल्न सकेको थियो। यस्तो दुर्लभ उपलब्धि प्राकृतिक रूपमा आगो दन्के चारैतिर चर्चित भयो। अहिलेसम्म चुलो जलाउनका लागि दाउरा धौधौ भएको दुःखमा झुलिरहेका मानिसहरूका लागि अचानक नयाँ आशा र खुसीको किरण आगमन भयो। सी जिनपिङको नेतृत्वमा बनेको पहिलो बायोग्यास डाइजेस्टर प्रदर्शनीको नमुना बनाइयो। बिहानदेखि बेलुकासम्म अरू विभिन्न बस्तीहरूबाट त्यो दुर्लभ उपलब्धि हेर्न आउने मानिसहरूको घुइँचो लाग्न थाल्यो। केही समय पश्चात इलाकाका लगभग सबै बस्तीहरूले पनि ल्याङ्च्याहबाट सिक्न थाले। सान्सी प्रान्तको बायोग्यास डाइजेस्टरको महत्त्व र प्रयोग विधि सभा पनि ल्याङ्च्याहमा नै आयोजना गरियो। 20औं वर्षको सुरुवातका लक्का जवान सी जिनपिङले सान्सीका उत्तरी लोइस पठारको पहिलो भूमिमा बायोग्यास अभियानको लहर फैलाए। शरद ऋतुको एक दिन थियो। वन आन्ने इलाकामा फेरि पनि हाट बजार लागेको थियो। वन आन्ने इलाकाको हाट बजारमा मानिसहरूको धेरै चहल पहल हुने गर्थ्यो। हाट बजारमा सबैजनाले दैनिक उपभोग्य सरसामान तथा उत्पादनका सामग्रीहरू किन्न पाउनुका साथै चिरपरिचित मानिसहरूसँग कुराकानी पनि गर्न पाइन्थ्यो र केही ताजा खबरहरू पनि प्रवाह गर्न पाइन्थ्यो। ल्याङ्च्याहका बासिन्दाहरू र शिक्षित युवालाई पनि वन आन्नीको हाट बजारमा जान असाध्यै मन पर्थ्यो। सी जिनपिङ र लेई फिङसँग हिँड्दै यसपटक हाटमा के किन्ने होला भनेर सोच्दै थिए। राति पर्दाखेरि बाल्ने टुकी बत्तीको तेल सकिन लागेको छ, त्यही किन्नु पर्ला। अनि 9 सुका पैसामा आउने एक प्याकेट सस्तो चुरोट पनि किन्नु पर्ला। सस्तो नै भए पनि शिक्षित युवाको गुफामा आउँदाखेरि यसो चुरोट बाँड्यो भने गाउँलेहरू असाध्यै खुसी हुन्छन्। कुरा गर्दै हिँडिरहेको बेला एकजना चिरपरिचित गाउँलेको अनुहार उनीहरू अगाडि आइपुग्यो। उनले सी जिनपिङलाई आज हाट बजारमा एकजना बुढा भिखारी आएर आफू सी जिनपिङको बुबाको संरक्षक भएको दावी गर्दै हिँडिरहेको खबर सुनाए। यो कुरा सुनिसकेपछि सी जिनपिङ झसङ्ग भए। उनका बुबा सी चोङसुनलाई सन् 1962 मा कसैले लिउ जुथियन भन्ने उपन्यासको केसमा फसाएका थिए र पछि फेरि सांस्कृतिक आन्दोलनका बेला छानबिनको जालमा फसेर कारागारमा थुनिएका थिए र अहिले त्यसैको मुद्दा मामिला चलिरहेको थियो। उनले लेई फिङसँगलाई पहिले सामान किन्न जान भने र एकछिनमा सामाजिक बस्ती अगाडि सभाका लागि भेला हुने कुरा पनि बताए। त्यसपछि उनी आफू भने ती गाउँलेले देखाएको दिशातर्फ लागे। सी जिनपिङ सभा सुरु हुने बेला ठ्याक्क त्यहाँ पुगे। लेई फिङसँगले उनलाई निहालेर हेरे। अघि लगाएर गएको कोट सी जिनपिङको जिउमा थिएन। धेरै पटक सोधिसकेपछि बल्ल सी जिनपिङले बिस्तारै प्रकाश पारे कि कोट मात्र नभएर उनले आफूसँग भएका पैसा र खानाको कुपन पनि ती बुढा मानिसलाई दिएका रहेछन्। सबै उसलाई दियो रे? उसले तिमीलाई ठग्यो कि क्या हो? लेई फिङसँगले शङ्कास्पद भएर सोधे। भौतिक सुविधाको अभावमा जुझ्नु परेको त्यो समयमा खानाको कुपन असाध्यै महत्त्वपूर्ण हुन्थ्यो। सान्सीको उत्तरी भूभागमा खानाको कुपन छ भने आधा किलो मकैको पिठो 9 सुका पैसामा आउँथ्यो भने खानाको कुपन छैन भने महँगो मूल्यमा मात्र किन्न पाइन्थ्यो। लेई फिङसँगलाई सी जिनपिङसँग पैसा र खानाको कुपन धेरै छैन भन्ने कुरा थाहा थियो। त्यसमाथि सान्सीमा अब छिट्टै जाडो महिना सुरु हुन लागेको थियो। सी जिनपिङले आफूसँग भएको त्यो एउटा कोट पनि फुकालेर अरूलाई दिएछन्। अहिले म एउटा साधारण किसान मात्र त हुने, उसले मसँग के ठग्न सक्छ र? उसले मलाई ठगेको होइन। सी जिनपिङले ती बुढा मानिस श्वेत भन्ने ठाउँदेखि माग्दै माग्दै यहाँसम्म आइपुगेको कुरा बताए। उसको जीवन अत्यन्त कष्टकर रहेछ, उनले देखेर सहनै सकेनन्। आवश्यकताका बेला मानिसको मद्दत गर्नु नै मेरो ध्येय हो। पार्टीका सदस्य सी चोङसुनले यो वाक्य लेखेर धेरै पटक आफ्ना छोराछोरीलाई पठाइसकेका थिए। सी जिनपिङले एकजना अन्जान भिखारीलाई मद्दत गरेका थिए, तर त्यो मद्दत उसले आफूलाई तिम्रा बुबाको संरक्षक भनेर परिचय दिएका भएर होइन, आफ्ना बुबा सी चोङसुनको संस्कारले गर्दा हो। उनमा वफादारीता र असल पारिवारिक गुण थियो। उनमा कमजोर र गरिब मानिसहरूलाई मद्दत गर्नुपर्छ भन्ने गुणकारी भावना थियो। ल्याङ्च्याहका मानिसहरूलाई थाहा थियो कि सी जिनपिङ असाध्यै दयालु र कमलो मनका छन् भनेर। सी जिनपिङलाई त्यो कोट असाध्यै मन पर्थ्यो जुन एकजना सहमित्र वाङ येनसँगले ल्याङ्च्याहबाट विदाय भएर जाँदाखेरि उनलाई दिएर गएका थिए।
सी जिनपिङले त्यो कोट ऊ होएलाई लगाउन दिँदै भने, तिमी यो कोट लिएर जाऊ, विद्यालयमा यसलाई लगाउन पनि मिल्छ र कहिलेकाहीँ ओढ्ने बनाएर ओढ्न पनि मिल्छ। त्यो कोटले ऊ होएलाई विश्वविद्यालयको स्नातक तहका चम्किला दिनसम्म पनि साथ दियो। उनले त पछि काम गर्न सुरु गरिसक्दा पनि त्यो कोट लगाइ नै रहेका थिए, फाल्न नै सकेनन्। सी जिनपिङले ऊ होएलाई कोट बाहेक आफूले नखाई बचाएको 15 किलो अन्नको कुपन पनि दिएका थिए, जुन त्यति बेला एक परिश्रमी श्रमिकका लागि 1 महिनाको रासन टर्थ्यो। आफैलाई नै कति नै खान नपुग्ने सी जिनपिङले ती अन्नका कुपन अत्यन्त अनमोल रहेको बताएका थिए। ल्याङच्याहमा एकजना चाङ चु लिन नाम गरेका व्यक्ति थिए। उसका बच्चाहरू धेरै थिए, तर काम गर्ने मान्छे चाहिँ थोरै, त्यसैले गुजारा चलाउन असाध्यै कठिन थियो। वर्षको अन्तमा कामको अङ्क हिसाब गर्ने बेलामा उनले बस्तीलाई पैसा बुझाउनु पर्ने हुन्थ्यो, जुन त्यति बेलाको अलि साधारण चलन थियो। कुनै परिवारको कामको अङ्क धेरै भयो अनि सदस्य चाहिँ कम छन् भने उसले बस्तीबाट थप रकम पाउँथ्यो। सो मापदण्ड अनुसार सी जिनपिङले त्यो थप रकम पाउन सक्थे। चाङ चु लिनले भने आफ्नो दयनीय स्थितिको कारणले गर्दा बुझाउनु पर्ने रकम बुझाउनै सकेनन्। अब त्यो हिसाब किताब बराबरी गर्नका लागि लेखापालले सी जिनपिङलाई दिनुपर्ने 80 युआन चाङ चु लिनको खातामा हालिदिए। सी जिनपिङले एक वचन पनि नबोलिकन त्यस कुरामा सहमति जनाए। त्यसमाथि पनि उनले पढाइका लागि ल्याङच्याह छाडेर जाने अन्तिम दिनसम्म पनि त्यो कुरा कहिल्यै निकालेनन्। त्यति बेला 80 युआन भनेको सानो रकम थिएन। त्यति पैसाले त लगभग 350 किलो जति चामल नै किन्न पाइन्थ्यो, जुन गाउँको 3वटा परिवारको लागि 2 महिना पुग्ने रासन थियो भने सहरको कुरा गर्ने हो भने 2 महिना बराबरको तलब थियो। सी जिनपिङले ल्याङच्याह छाडेर गइसकेपछि चाङ चु लिन जस्ता धेरै गाउँलेहरूले जसले उनीबाट कुनै बेला मद्दत प्राप्त गरेका थिए, उनीहरूले पैसा फिर्ता गर्नका लागि उनका बारेमा धेरै खोजी नीति गरे, तर ती रकमहरू कहिल्यै पनि फिर्ता गर्न पाएनन्। सी जिनपिङ अरूलाई मद्दत गर्दा खुसी हुने मात्र होइन, उनी जसलाई मद्दत गर्दैछन् उसको भावनाको पनि कदर गर्न जान्दथे। गाउँमा एकजना चाङ वेई फाङ नाम गरेका व्यक्ति थिए। उनी त्यति बेला गरिबमा पनि महागरिब मध्ये एकमा गनिन्थे। उनको परिवारमा 6 जना सदस्यहरू थिए। उनी, उनकी श्रीमती, उनका पिता र 3 जना बच्चा। त्यो परिवारको जीविकोपार्जन चाङ वेई फाङ 1 जनाको मात्र भरमा हुन्थ्यो। 1 जनाले 6 जनाको गाँस टार्नु असाध्यै नै गाह्रो थियो। त्यो परिवारको अवस्था यतिसम्म दयनीय थियो कि घरमा एउटा हेर्न लायक सिरक समेत पनि थिएन। भएको त्यो एउटा सिरक पनि पाल नै पाल परेको थियो। चाङ वेई फाङको यस्तो अवस्था देखेर सी जिनपिङले मनमा गुनेर राखे र जहिले पनि उनलाई कसरी मद्दत गर्ने होला भनेर सुहाउँदो अवसरको प्रतीक्षा गरेर बस्थे। मद्दत गर्न पनि किन सुहाउँदो अवसर खोज्नुपर्ने होला, किनभने मद्दत भन्ने कुरा कहिले पनि सिधा गर्नु हुँदैन। सी जिनपिङ अत्यन्त विचारशील थिए। सिधा मद्दत गर्यो भने भिख दिएको जस्तै हो र समाजवादी सिद्धान्त अनुसार श्रम अनुरूपको वितरणमा पनि मेल नखाने भएकाले मद्दत पाउनलाई पनि असहज महसुस हुन सक्छ भन्ने कुरा राम्ररी बुझेका थिए। अझ त्यसमाथि पनि त्यति बेला सी जिनपिङको आफ्नै आर्थिक अवस्था पनि राम्रो थिएन। त्यसैले सही र सुहाउँदो तरिकाको मद्दत प्रदान गर्नका लागि अलि धेरै नै मन दिएर लाग्नु पर्थ्यो। सी जिनपिङलाई पार्टीको शाखा सचिव पदमा नियुक्त गरिसकेपछि भने मौका आयो। त्यति बेला बस्तीका अरू सबै शिक्षित युवा भने सहर फर्किसकेका थिए। उनीहरू सबैजना सँगै खाना पकाउने अनि खाने गर्दथे। अब भने सी जिनपिङ मात्र बाँकी थिए। बस्तीका सानादेखि ठुला सबै कामहरू उनले नै सुल्झाउनु पर्थ्यो र पार्टीका कार्यहरूमा पनि सहभागी हुनु पर्थ्यो। फर्केर खाना बनाउने अनि भाँडा माझ्ने जस्ता कामहरू गर्न भ्याउने त कुरा नै भएन। त्यसपछि सी जिनपिङ चाङ वेई फाङ कहाँ गएर अहिले आफूलाई कामको बोझ भएकाले खाना पकाउन र भाँडा माझ्न नभएकाले आफ्नो रासन पनि उनै कहाँ लगेर राख्ने र खाना पनि उनैको घरमा खान मिल्छ कि मिल्दैन भनेर प्रस्ताव राखे। सी जिनपिङले उनको मद्दत गर्नका लागि बहाना बनाएको कुरा चाङ वेई फाङले बुझिसकेका थिए। यो त उनको उदार भाव हो नि, तर उनी आफू अत्यन्त गरिब भएको र बच्चाहरू पनि धेरै भएकाले त्यो हो हल्लामा सी जिनपिङले खाना पो राम्ररी नखाने हुन् कि भन्ने चिन्ता थियो। एकछिन अकमकाएपछि उनले इमान्दारिताका साथ भने, ठिक छ नि, तपाईलाई हाम्रो परिवारका धेरै मान्छेको हो हल्लादेखि समस्या छैन भने स्वागत छ। यति भनेको सुनिसकेपछि सी जिनपिङको मनमा धुन बजिहाल्यो। ल उसो भए यसो नै गरौँ। त्यसपछिदेखि सी जिनपिङले हरेक महिना आफ्नो भागको 20 किलो रासन चाङ वेई फाङको घरमा दिन थाले। चाङ वेई फाङकी श्रीमतीले खाना बनाउँथिन्। उनले जे पकाउँथिन् सी जिनपिङले केही पनि नबनिकन त्यही खान्थे। बिहानको खानामा धेरैजसो मकैको पिठो र भुसी मिसाएर बनाएको डम्पलिङ हुन्थ्यो। दिउँसोको खानामा धेरैजसो लामो चाउचाउ वा थुक्पा हुन्थ्यो। कहिले गेडागुडीले बनाएको त कहिले ज्वारीले बनाएको लामो चाउचाउ वा थुक्पा हुन्थ्यो। 7-8 दिनको अन्तरालमा एक बटुको गहुँको थुक्पा खाना पाउनु भनेको त जीवनशैलीमा सुधार आएको नै मान्नु पर्दथ्यो। तरकारी त झनै सादा हुन्थ्यो। ल्याङच्याहका बासिन्दाहरूले घरमा सेप्टेम्बर महिना कटेपछि आगामी वर्षको मार्च अप्रिल महिनासम्म त अमिलो अचार मात्र हुन्थ्यो। मुलालाई मसिनो हुने गरी काटेर नुनमा मोलेर बनाइन्छ। त्यही मुला निरन्तर 5-6 महिना खान्थे र त्यो वर्षको वसन्त ऋतुको आगमनसँग बल्ल उनीहरूको अवस्था अलि राम्रो हुँदै जान्थ्यो।
शाखा सचिव भइसकेपछि अन्न र तरकारीका बिउको सुधारका लागि केही मद्दत हुन्छ कि भन्ने आशाले उनले चीनको कृषि विज्ञान प्रतिष्ठानको अनुसन्धान विभागलाई एउटा चिठी लेखेका थिए। प्रतिक्रिया स्वरूप कृषि विज्ञान प्रतिष्ठानले एक झोला तरकारीको बिउ पठायो। त्यसमा गोलभेडा, काँक्रो र तोरीको बिउ थियो। बिउ प्राप्त गरिसकेपछि सी जिनपिङले तिनीहरूलाई रोप्नका लागि छुट्टै जमिनको पनि व्यवस्था मिलाए। ती तरकारीको उत्पादन राम्रै भयो। गाउँलेहरूलाई केही पटक बाँड्न नि पुग्यो। सबैलाई एकदम मिठो पनि लाग्यो। तर पनि तरकारीको अभावको त्यो समस्या पूर्ण रूपले परिवर्तन गर्न भने असाध्यै नै गाह्रो नै थियो। अर्को समस्या थियो पकाउने तेलको अभाव, जसले गर्दा तरकारी पकाउने बित्तिकै डर थियो। चाङ वै फाङकी श्रीमतीले पहाडतिर गएर केही खुरपानी ल्याएर त्यसभित्रको गेडालाई मसिनो गरी पिसेर पकाउने गर्थिन्। यसो गर्दा केही चिल्लोको स्वाद भने आउँथ्यो। यसरी ल्याङ्च्या ह छाडेर बेजिङको विश्वविद्यालयमा भर्ना भएर पढ्न जाने बेलासम्ममा सी जिनपिङले चाङ वै फिङको घरमा लगभग 1 वर्ष खाना खाएछन्। त्यस्तो खस्रो अनि सादा खाना पनि उनले मिठो मानेर खान्थे। चाङ वै फिङ उनीप्रति अत्यन्त कृतज्ञ थिए। उनलाई राम्रोसँग थाहा थियो कि सी जिनपिङ सबैका लागि भलो चिताउँथे, त्यसैले उनको सम्मान गर्दै उनलाई पनि मद्दत गर्न चाहन्थे। ल्याङ्च्याह छाडेर जाने बेलामा सी जिनपिङले आफ्ना 2वटा सिरक र 2वटा बाक्लो कोटहरू चाङ वै फाङलाई दिएर गएका थिए। यसका साथै उनले एउटा अत्यन्त अनमोल महत्त्व भएको सियो धागो राख्ने झोला पनि दिए, जुन उनी पार्टीको टोलीमा समावेश भएर आउने बेला उनकी आमाले मायापूर्वक आफ्नै हातले बुनेर दिनुभएको थियो। झोलामा यी 3 शब्द कडाइ गरिएको थियो: आमाको धेरै माया। त्यति बेलाको समय कहाँ अहिलेको जस्तो थियो र? एक जोर लुगा 3 वर्षको लागि नयाँ हुन्थ्यो, 3 वर्ष पुरानो हुन्थ्यो अनि 3 वर्ष उद्रेको सिलाएर अनि टालेर टारिन्थ्यो। त्यसैले सियो धागो त हरेक घरमा हुनु नै पर्ने थियो, तर पनि सबैको घरमा हुन्छ नै भन्ने थिएन। आमाको माया धागोको रूपमा लगाउने लुगा सँगसँगै आफ्नो सन्तान जहाँ गयो त्यहीँ जाओस्। सी जिनपिङकी आमाले यस्तो प्रकारको भावनाका साथ धागोको एक एक रेसामा माया मिसाउँदै त्यो सानो सियो धागो राख्ने झोला बुन्नु भएको थियो। सी जिनपिङले त्यस्तो माया र ममताले भरिपूर्ण सियो धागोको झोला पनि ल्याङ्च्याहमा नै छोडिदिए। चाङ वै फाङ एक किसान थिए। उनलाई सी जिनपिङले आफ्नै ठानेर मान राखेको महसुस भयो। त्यसैले उनले त्यो सियो धागोको झोला पनि एउटा आफन्तले अर्को आफन्तलाई राख्न दिएको नासोको रूपमा लिए। उनले त्यो झोला 38 वर्षसम्म अत्यन्त हिफाजतका साथ सम्हालेर राखे र सन् 2013 मा इलाकालाई हस्तान्तरण गरे। त्यसपछि बल्ल झोलामा लुकेर रहेको यो रहस्य सबैका माझ खुल्यो। ल्याङ्च्याहबाट टाढा भएपछि पनि सी जिनपिङ त्यहाँका गाउँलेहरूलाई सम्झिरहन्थे र त्यहाँका विशेष समस्याहरू समाधान गर्न तत्पर रहन्थे। सन् 1994 मा गुफा मर्मत गर्ने क्रममा एउटा ठूलो चट्टान खसेर ल्याङ्च्याहका लुई हौसङ नामक व्यक्तिको दाहिने खुट्टा च्याप्न पुगेछ, जसले गर्दा उनलाई ओस्टियोमाइलाइटिस हड्डीको संक्रमण भएर अवस्था नाजुक भएछ। लुई हौसङको आर्थिक अवस्था पहिले नै राम्रो थिएन, झन् त्यसमाथि पनि यो उपचारको खर्चको बोझ थपियो। खर्चको त कुरा नै नगरौँ, झन् उल्टो ऋण पो थपियो। अब कुनै पनि उपाय बाँकी नभएपछि लुई हौसङले सी जिनपिङलाई सम्झिए। ल्याङ्च्याह छाडेर गएको 18 वर्षपछि सी जिनपिङ फुर्सद निकालेर गाउँलेहरूलाई भेट्न आएका थिए र आफ्नो ठेगाना लेखिएको कार्ड पनि छोडेर गएका थिए। लुई हौसङले आफ्नो दुःखद अवस्थाका बारेमा चिठी लेखेर सी जिनपिङलाई त्यही ठेगानामा पठाए। अप्रत्याशित रूपमा सी जिनपिङले तुरुन्तै 500 युआन पठाए र उनलाई त्यो पैसा यातायात खर्चका लागि प्रयोग गरेर फुचियनमा उपचारका लागि जान भने। यसरी पैसा पाएपछि लुई हौसङका आँखाबाट आँसु बग्यो। लुई हौसङ फुचियन प्रान्तको राजधानी फुचौ सहर गए। उनले जीवनमा नै पहिलो पटक ल्याङ्च्याह बाहिर पाइला टेकेका थिए। सी जिनपिङले अस्पतालमा पनि सम्पर्क गरिदिएका थिए र उनलाई चिन्ता नगर्न सान्त्वना पनि दिए। त्यति बेलाको समयमा सबैको तलब एकदमै थोरै हुने गर्थ्यो। सी जिनपिङसँग धेरै पैसा पनि थिएन। लुई हौसङको उपचारका धेरै जसो खर्चहरू उनकी श्रीमती फङ्ले युआनले गरेकी थिइन्। मनमा असहज महसुस भएर कहिलेकाहीँ लुई हौसङले खर्चका बारेमा सोद्धा सी जिनपिङ यसो भन्थे: हौसङ, तिम्रो उपचारका लागि जति खर्च लागे तापनि म बेहोर्न तयार छु। अस्पतालबाट घर जान सक्ने बेलासम्ममा हजारौं खर्च लाग्थ्यो, तर सी जिनपिङले उनीबाट पैसा फिर्ता लिन मानेनन्। सी जिनपिङ असाध्यै व्यस्त थिए। विभिन्न विभागहरूमा भ्रमणका लागि गइरहनु पर्ने हुन्थ्यो। तर जब जब उनी फुचौ सहर पुग्थे, समय निकालेर अस्पतालमा लुई हौसङलाई भेट्न जान्थे। ल्याङ्च्याह फर्केको केही वर्षपछि लुई हौसङको रोग फेरि बल्झियो। सन् 1979 मा सान्सीमा उनको संक्रमित भाग काटेर फाल्ने शल्यक्रिया भयो। यो कुराको जानकारी पाउने बित्तिकै सी जिनपिङले अस्पतालका सबै खर्चहरू तिरिदिए। अर्को वर्ष जब लुई हौसङ फुचौ गएका थिए, सी जिनपिङ उनलाई भेट्न गए। उनले आफ्नो टाउको निहुराउँदै अत्यन्त मायाका साथ लुई हौसङका नक्कली खुट्टालाई हेरे अनि हातले सुमसुम्याउँदै खुसी हुँदै भने, हौसङ, तिम्रा दुःखका दिन पनि कटे। हामी एउटा तस्बिर खिचेर यो पललाई स्मरणीय बनाऊ है। त्यो पल र परिदृश्य सम्झँदा लुई हौसङको मनमा कृतज्ञताका छालहरू उम्लिन्छन्। यो संसारमा माया र मित्रता अत्यन्त बहुमूल्य कुराहरू हुन्।
लुई हौसङ मात्र नभएर ल्याङच्याहका धेरैजना मानिसहरूले गाह्रो साह्रो परेको बेला सी जिनपिङको सहयोग प्राप्त गरेका छन्। उनीहरू सबैजना सी जिनपिङको यो माया र मैत्री भावप्रति अत्यन्त आभारी छन्। ल्याङ छाओ छाईकी श्रीमती गम्भीर बिरामी भएको थाहा पाउने बित्तिकै सी जिनपिङले 1000 युआन पठाएका थिए। उनीहरूको परिवारमा ठूलो घरजोड टार्न मद्दत पुगेको थियो। ल्याङ युचिन सी जिनपिङको घर जाँदा फङ्ले युआनले उनलाई अत्यन्त प्रतिष्ठित पाहुनालाई झैँ अत्यन्त मिठो भोजनले सत्कार गरेकी थिइन्। एक समय स्वे युपिनले सी जिनपिङलाई मुक्ति युद्ध लड्ने बेलाका आफ्ना अनुभवहरू सुनाएका थिए। मौका पाउन साथ उनी ती वृद्धका स्वास्थ्य अवस्थाका बारेमा सोधिरहन्थे। सन् 2015 फेब्रुअरी महिनामा सी जिनपिङ फेरि एकपटक ल्याङच्याह पुगे। ल्यौ चिन लियनको घरमा अर्को 2वटा गुफाहरू देखाउँदै सी जिनपिङले सोधिहाले, महामहिम, सान्सेका उत्तरी भेगमा बुबालाई बोलाउने तरिका, तपाईँकी आमा यहाँ बस्नुहुन्थ्यो अनि तपाईँहरू चाहिँ त्यो गुफामा बस्नुहुन्थ्यो, अनि फेरि ठट्टा गर्दै भने त्यति बेला तपाईँहरू 2 जनाको विवाहको दिन हामीहरू गुफामा हल्ला गर्न आएका थियौँ नि। सो पटकको भ्रमणमा सी जिनपिङ लुई हौसङका घरमा पनि एकछिन बसे। उनी आफ्नै घर फर्केजे गरी सजिलैसँग ढुङ्गाको खाटमा बसे। लुई हौसङ पनि ढुङ्गाको खाटमा नै बसेर सी जिनपिङसँग गफ गरे। गाउँमा भएका परिवर्तनहरू र वर्तमान जीवनशैलीका बारेमा कुराकानी गरे। जहाँ गए पनि सी जिनपिङको चासो नै सधैँ त्यहाँका मानिसहरूको जीवन कस्तो छ, उनीहरूको खाने लगाउने र बस्ने अवस्थाहरू कस्ता छन् भन्ने विषयमा नै केन्द्रित हुन्थ्यो। यस संसारमा वफादार मन भएका मानिसहरूमध्ये एक सी जिनपिङको मन जहिले पनि जनताहरूसँग जोडिएको हुन्छ। ल्याङच्याहले दिएका प्रत्येक कुराहरू म जीवनभरि बिर्सने छैन। सन् 1975 अक्टोबर महिनामा सी जिनपिङलाई छिङहुवा विश्वविद्यालयमा पढ्न जानका लागि सिफारिस आयो। ल्याङच्याह छाडेर जाने दिनभन्दा 1 दिन अगाडि सी जिनपिङले त्यहाँका गाउँलेहरूसँग समय बिताए। जानु अघि त्यहाँका थुप्रै कामहरू जिम्मा लगाउनु पर्ने थियो। बिदाईको दिन पनि आयो। विगतका एक पलहरू आँखामा अगाडि झलझली आउन थाले। त्यति बेला सी जिनपिङले सबैजनालाई भने, म हाम्रो ल्याङच्याहमा 7 वर्ष बसेँ। यो अवधिमा मैले धेरै कुराहरू सिकेँ। हाम्रो ल्याङच्याहका बासिन्दाहरूले निस्वार्थ भावका साथ मलाई स्वीकार्नुभयो, मलाई मद्दत गर्नुभयो, मलाई यहाँ समाज समूह र पार्टीमा प्रवेश गर्ने अवसर दिनुभयो, पार्टीको सचिव पनि बनाउनु भयो। अब म यहाँबाट आफ्नो पढाइलाई निरन्तरता दिनका लागि सहर फर्कँदैछु। ल्याङच्याहले दिएका प्रत्येक कुराहरू म जीवनभरि बिर्सने छैन। उच्च महत्वाकांक्षा भएका युवाले अत्यन्त नै साधारण भाषामा आफ्नो सबैभन्दा बलियो भावना व्यक्त गरे। तैपनि ल्याङच्याहका गाउँलेहरूलाई किन यी जवान, अरूप्रति वफादार र ऊर्जावान सचिवसँग छुट्टिन गाह्रो भएको होला। भोलिपल्ट बिहानी पख भर्खर उज्यालो हुँदै थियो। सी जिनपिङले उठिसकेपछि आफ्नो गुफाको ढोका खोले। ढोका खोल्न साथ आँगनमा टन्न मानिसहरू देखेर सी जिनपिङ अचम्मित भए। भयभरका गल्लीका बच्चा, बुढा, जवान सबैजना त्यहाँ उपस्थित भएका थिए। उनीहरूका घरमा थोरै मात्रामा मात्र हुने कोदो, रातो छोकडा, अण्डा आदि जस्ता खाद्यान्न जुन उनीहरूले नखाई राख्थे, त्यति बेला उनीहरूले हातमा लिएर बसेका थिए। त्यहाँ उपस्थित महिलाहरू भने आफ्नै हातले सिलाएको जुत्ताको सोल बोकेर बसिरहेका थिए। सी जिनपिङको निन्द्रा बिग्रन्छ कि भन्ने डरले उनीहरू चुपचापसँग आँगनमा उभिरहेका थिए। त्यो बिदाई अनि प्रस्थानको छेड कुरिरहेका थिए। आफ्नो आँखा अगाडि यस्ता भावनात्मक दृश्य देखेपछि जतिसुकै बलियो र शान्त स्वभावको केटा मानिस भए तापनि भित्री भावनालाई लुकाउन सक्दैन। सी जिनपिङका आँसु पनि एकैछिनमा भरर बग्न थाले। यसरी मानिसको भिडमा पहिलो पटक उनको आँखाबाट आँसु निस्किएको थियो। उनी भर्खर आउने बेलामा त्यहाँको खाना खान र सुत्न असहज हुँदा त रोएका थिएनन्। पहिले कहिल्यै पनि नगरेको भारी बोक्ने जस्ता काम गर्दा, हातभरि ठेला उठ्दा अनि शरीरभरि हिलो लाग्दा पनि रोएका थिएनन्। जीवनमा त्यत्तिका उतार चढाव र निराशाहरू आउँदा समेत पनि रोएका थिएनन्। केटा मानिसको आँखाबाट सजिलै आँसु झर्दैन, तर ल्याङच्याहका बासिन्दाहरूको निस्वार्थ र गहिरो मैत्री भावले उनको आँखाबाट आँसु झार्न बाध्य बनाए। मनमा उठेका हजारौं शब्दका लहरहरू गहिरो मैत्री भावले उनको आँखाबाट आँसु झार्न बाध्य बनायो। मनमा उठेका हजारौं शब्दका लहरहरू रुवाहटको हिक्कीको एक वाक्यमा परिणत भयो। हजुरहरू सबैजना यति सबैले मलाई बिदाई गर्न आउनुहुन्छ होला भनेर मैले सोचेको पनि थिइनँ। सी जिनपिङ, तपाईँ त हाम्रो ल्याङच्याहका जल्दो बल्दो युवा पिँढी हुनुहुन्छ नि। तपाईँ बेजिङ जस्तो टाढा स्थानमा जाँदै हुनुहुन्छ। हामीले तपाईँलाई यी कुराहरू त दिनु परिहाल्छ नि। यति भन्दा धेरैजनाको आँखा रसाइसकेका थिए। अरे तिमी किन आएको नि? गाउँलेहरूको त्यो भिडमा सी जिनपिङले अचानक श्री युपिङलाई देखे। उनी शारीरिक तौरमा अशक्त थिए। दुवै खुट्टा नभएकाले बैशाखीको सहाराले एक पाइला अघि सार्दै भिड माझबाट अगाडि आइरहेका थिए। सी जिनपिङ हतारिँदै अगाडि गए अनि श्री युपिङको हात समाते। उनका आँखाबाट फेरि पनि बरर आँसु झर्न थाले।
गाउँलेहरू आँगनदेखि बस्तीको प्रवेशद्वारसम्म अनि फेरि बस्तीको प्रवेशद्वारदेखि गाउँको गोरेटो बाटोसम्म लामबद्ध भएर सी जिनपिङलाई टाढासम्म पुर्याउन गए। उनीसँग छुट्टिन नै चाहेनन्। सी जिनपिङले भने, तपाईहरू फर्कनु भए हुन्छ, म पछि तपाईहरूलाई अवश्य भेट्न आउनेछु। यसरी धेरै पटक सम्झाएपछि बल्ल उनीहरू मन नलागी एक जना गर्दै उनलाई विदाई गरेर गाउँतिर फर्किए। अरू बेला सी जिनपिङ सँगसँगै हिँड्ने 12-13 जना युवा भने उनीसँग गफ हाँक्दै 40 माइल परको बाटो हिँडेर उनलाई यानछुयान सहरसम्म नै पुर्याए। त्यो रात ती युवा सहरमा काम गर्न बसेका एकजना गाउँलेको घरमा बास बसे। उनीहरू रातभरि गफ गरिरहे, कहिल्यै नसकिने गफ। सी जिनपिङले गाउँमा ती बलिया खम्बाहरूलाई काम कसरी गर्ने र कामको बन्दोबस्त कसरी मिलाउने भनेर निरन्तर सल्लाह पनि दिए। कृषि पूर्वाधारलाई बलियो बनाउनुपर्छ, समथर जमिन जति धेरै भयो आम्दानी पनि उत्तिकै धेरै हुन्छ। खाना र लगाउनको समस्या समाधान गर्न सकियो भने हिमबाढी जस्ता प्रकोप आए पनि डराउनु पर्ने अवस्था हुँदैन। उनको मनमा भएका यी कुराहरू सी जिनपिङ आफैले नै भोगेका वा मनन गरिरहेका कुराहरू नै थिए। यो भनेको उनको गरिबी उन्मूलनका बारेमा अत्यन्त साधारण अनि सिधा बुझाइ थियो। यो नै दशकौं समयावधि बित्दा पनि उनको सम्पूर्ण पार्टी र राष्ट्रका जनतालाई गरिबी उन्मूलनको यो अभियानमा नेतृत्व गर्ने अग्र नाराको गुन्जन हो। त्यो रात कोही पनि सुत्न सकेनन्। बिहान भएपछि सबैले एउटा सम्झनाको चिनो राखौँ न भने। उसो भए तिम्रो 3 पैसा मेरो 5 पैसा भन्दै सबैजना मिलेर 5 मोहर 5 सुका जम्मा गरे अनि इलाकाको सहरमा गएर एउटा तस्बिर खिचे। त्यो अमूल्य तस्बिर पनि सी जिनपिङको 7 वर्षको शिक्षित युवा अवधिको बिरलो सम्झना बन्न पुग्यो।